माननीय सदस्यहरू, यस सभाको 6औं अधिवेशनको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। बसौँ मान्यज्यू, बसौँ बसौँ बसौँ, तपाईँ बसौँ न, बस्नुहोस्। माननीय सदस्यहरू, 6औं अधिवेशनको पहिलो बैठकमा सम्पूर्ण माननीय सदस्यहरूलाई हार्दिक स्वागत छ। यो अधिवेशन उपलब्धिमूलक रहोस् भनी शुभेच्छा व्यक्त गर्दछु। माननीय सदस्यहरूले अझै मर्यादित तथा अनुशासित भई सक्रिय रूपमा सहभागी हुँदै बैठक सञ्चालनमा सहयोग पुर्याउनु हुनेछ भन्ने अपेक्षा राखेको छु। साथै विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट आफू सुरक्षित रही अरूलाई पनि सुरक्षित गराउनेतर्फ पहल गर्न हुन समेत अनुरोध गर्दछु। माननीय सदस्यहरू, संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि सङ्घर्ष गर्दै आफ्नो प्राणको आहुति दिने ज्ञात अज्ञात शहीदहरूप्रति सम्मान प्रकट गर्न आफ्नो स्थानबाट उठेर 1 मिनेट मौन धारण गर्न सम्पूर्ण माननीय सदस्यहरूलाई आग्रह गर्दछौँ। माननीय सदस्यहरू, आफ्नो ठाउँमा उठेर 1 मिनेट मौन धारण गरौँ। धन्यवाद। माननीय सदस्यहरू, प्रदेश सभाको कार्यालयबाट मिति 2077 26/6/140 को पत्र प्राप्त हुन आएको छ। अब म उक्त पत्र पढेर सुनाउँछु। विषय: प्रदेश सभाको 6औं अधिवेशन आह्वान गरिएको। माननीय सभामुखज्यू, प्रदेश सभा सुदूरपश्चिम प्रदेश धनगढी कैलाली। नेपालको संविधानको धारा 183 को उपधारा 1 बमोजिम सुदूरपश्चिम प्रदेशको प्रदेश सभाको 6औं अधिवेशन मिति 2076 साल ज्येष्ठ 13 गते मंगलबार दिनको 2 बजे बस्ने गरी आह्वान गरिएको छ। शर्मिला कुमारी पन्त, प्रदेश प्रमुख। मान्य सदस्यहरू, 5औं अधिवेशनमा पारित भएका निजी व्यवसाय दर्ता गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 र साझेदारी व्यवसाय दर्ता गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 मिति 2076 साल 11 महिना 22 गते मान्य प्रदेश प्रमुखबाट प्रमाणीकरण भएको जानकारी गराउँदछु। मान्य सदस्यहरू, 6औं अधिवेशनको पहिलो बैठक भएकोले शुभकामना आदान प्रदानका लागि प्रदेश सभामा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट प्रतिनिधित्व हुने गरी केही मान्य सदस्यहरूलाई बोल्ने अवसर प्रदान गर्न सुदूरपश्चिम प्रदेश सभा नियमावली 2074 को नियम 57 बमोजिम विशेष समय निर्धारण गरेको छौं। सर्वप्रथम माननीय तारा लामा तामाङलाई
समय दिन्छु। आज हामी छठौं अधिवेशनको पहिलो दिनको बैठक प्रदेश प्रमुखको आह्वान बमोजिम आज बैठक बसिराखेको छ। यो बैठकमा म नेपाल कम्युनिस्ट पार्टी नेकपा सुदूरपश्चिम प्रदेश संसदीय दलको तर्फबाट नै स्वागत गर्न चाहन्छु। यो प्रदेश सभाको बैठकले हाम्रो सुदूरपश्चिम प्रदेशका जनताहरूको पक्षमा र प्रदेश सभाले गरेका कामहरू जनताको पक्षमा हुनेछ र प्रदेश सभाले बनाएका नियम कानुनहरू लाई कार्यान्वयन गर्न र प्रदेश सभाको भावनालाई समेटेर सरकार अगाडि बढ्नेमा पनि हामी शुभकामना दिन चाहन्छौँ। आज हाम्रो देश लगायत विश्वको सबै राष्ट्रहरू जसो प्राय सबै राष्ट्रहरू जसो कोरोनाबाट त्रसित छन्, कोरोनाको कारणले अस्तव्यस्त छन्। यस्तो परिस्थितिमा हाम्रो बैठक भइराखेको छ। यो बैठक गरिरहँदा हामीले सामाजिक दूरी कायम गर्ने कुरा, यो संक्रमणलाई न्यूनीकरण गर्ने कुरा र आफूले गर्ने व्यवहारका कुराहरूमा पनि सजगता अपनाउनु पर्नेछ। यसतर्फ हाम्रो पनि ध्यान जानेछ। अवश्य पनि हाम्रो मन जनताको प्रतिनिधिको हैसियतले हामी धेरै कुराहरू गर्न खोजेका थियौं र धेरै कुराहरू यहाँ गर्ने हुँदा पनि बैठकमा ध्यान केन्द्रित गर्नुपर्ने समयमा हामी यो कोरोना भाइरसको कारणले जुन तरिकाले देश अहिले लकडाउनमा छ, देश अहिले लकडाउनको परिस्थितिमा गुज्रिरहेको छ। यो हाम्रो रहर होइन, यो सरकारको रहर होइन, यो एउटा बाध्यता थियो र यो बाध्यतालाई सबै जनताले बुझेर नेपाल सरकारले आह्वान गरेको यो लकडाउनलाई सबै जनताले साथ दिएको छ। यसमा सबै एकजुट भएर अगाडि बढिरहेको छ र तत्बावजुद पनि हामी केही कमी कमजोरी भएको छ भने त्यसलाई अगाडि सच्याउँदै अगाडि बढ्ने कुरामा हामी एकमत छौं र मभन्दा पछाडि बोल्ने विपक्षी दलको आदरणीय नेताज्यूले पनि यसतर्फ बोल्नु हुने नै छ। यसमा हामी के प्रतिपक्ष के पक्ष सबै एकजुट भएर अगाडि बढिराखेको छ र कोरोनालाई हामीले परास्त गर्न अर्थात् कोरोना भाइरसलाई संक्रमित हुन नदिन अवलम्बन गर्ने कुरामा हामी अगाडि बढ्नै पर्छ र यो काममा हाम्रो प्रदेश सरकारले आफूले आफ्नो बुद्धि विवेकले भ्याएसम्म काम गर्न खोजेको छ। सुरुमा नै जब लकडाउन भयो, जनताहरूले आवाज उठाउन लाग्यो, क्वारेन्टाइनको कुरा, राहतको कुरा आइसकेपछि स्थानीय तह सबै स्थानीय तहमा जुन तरिकाले क्वारेन्टाइनको व्यवस्थापन गर्ने भनेर बजेट विनियोजित गरेर पठाइयो, त्यो बजेट प्राप्त गरिसकेपछि स्थानीय तहले
क्वारेन्टाइन बनाउने र अझ प्रदेश सरकारको स्पिड बमोजिम त्यो क्वारेन्टाइनलाई अझ नेपालमा भित्रिन सक्ने, अझ आफ्नो स्थानीय आफ्नो भूगोलभित्र भित्रिन सक्ने संख्या यकिन गरेर व्यवस्थापन गर्नमा स्थानीय तहहरू जसरी लाग्नु पर्ने थियो त्यही भएकोलाई व्यवस्थापन गरिरहँदा त्यसरी गर्न सकिएन र अहिले प्रदेश सरकारले त्यसपछि राहतको सन्दर्भमा कुरा उठ्दा केन्द्र सरकारको मापदण्ड बमोजिम मापदण्डभित्र रहेर प्रदेश सरकार मार्फत बजेट पठाएको कुरा पनि छ र त्यो सबै कुरो गरिरहँदा हामीले अलिकति हाम्रो कमजोरी के भयो भने व्यवस्थापन पक्ष र हामीले त्यो पुर्याउने पक्ष नजाँदाखेरि अहिले गाउँघरमा प्रदेश सरकारले को कामलाई त्यहाँ नपुगेको हुनाले अलि नजरअन्दाज गरिराखेको र अलि उपस्थिति न्यून देखेको भन्ने कुराहरू गुनासाहरू आइराखेको छ। यो सन्दर्भमा हामी प्रदेश सरकारले हामीले अझै सुधारेर काम गर्दा हाम्रा सिङ्गो प्रदेश सभालाई कसरी मोबिलाइज गर्ने यसतर्फ ध्यान दिनुपर्छ। यो मामिलामा हामी कमजोरी भएको छ, यसमा हामी स्वीकार्न पनि सक्छौं। यो कमजोरीले गर्दा आज मान्छेले यहाँका जनताहरूले प्रदेश सरकारको बारेमा टीका टिप्पणी उठाउने जुन मौका प्राप्त गरेको छ त्यो हाम्रै कारणले भएको होला भन्ने मैले अनुमान गरेको छु र अब आइन्दा त्यस्तो हुने छैन। र यही कोरोनाको कारणले हामीले अघि कोरोनाबाट प्रताडित भई मृत्युवरण गरेका व्यक्तिहरू आदरणीय शहीदहरूप्रति सम्मानका साथ श्रद्धा सुमनका साथ हामीले 1 मिनेट मौन धारणा गर्यौं। हामी ती सबै हाम्रो नेपालका ती नेपाल लगायत हामी नेपाल विश्वमा अन्य मुलुकमा रहेको नेपालीहरूको ज्यान गएको छ, विश्वका अन्य नागरिकहरूको ज्यान गएको छ, त्यसमा हामी श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौं र कोरोनाबाट संक्रमित व्यक्तिहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र क्वारेन्टाइनमा बसेका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि सरकारले गरेका मापदण्डहरू, सरकारले आह्वान गरे बमोजिम र स्वास्थ्य कर्मीले भने बमोजिमको कुरामा उहाँहरूले यसलाई एकदम उच्च मनोबलका साथ अगाडि बढ्नुहुनेछ र त्यो काम गर्नुहुनेछ। र यसै सन्दर्भमा हाम्रो देशबाट विभिन्न रोजगारीको सिलसिलामा भारत लगायत विदेशका धेरै ठाउँमा नेपालीहरू छन्। आपत परेको नेपालीहरूलाई नेपाल सरकारले उद्धार गर्ने भनेकै छ। त्यसैगरी हाम्रो मुलुक, हाम्रो नजिकको मुलुक भारतमा रहेको सयौं हजारौं लाखौं नेपालीहरू भारतमा रोजगारीको सिलसिलामा, विभिन्न व्यवसायको सिलसिलामा, अध्ययनको सिलसिलामा विभिन्न तरिकाले भारतमा रहेर अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धारको लागि सरकार कटिबद्ध छ र त्यहाँबाट आएका नेपालीहरूलाई हामीले व्यवस्थापन गरेर गन्तव्य स्थानमा पुर्याउनु पनि पर्नेछ। यो पुर्याइरहँदा संक्रमणलाई न्यूनीकरण गर्ने गरी हामीले पठाउनु पर्नेछ। यस काममा हामी सबै लाग्नु पर्नेछ र यो काममा लागेका खास गरी सुदूरपश्चिमको भएको कारणले कैलाली र कञ्चनपुरमा लागेका आदरणीय जनसमुदायलाई म यो प्रदेश सभामा संसदीय दलको तर्फबाट उहाँहरूले जुन उताबाट आएकाहरूलाई प्रशासन मार्फत आएर आफ्नो व्यक्तिगत रूपले जुन सहयोग गर्नु भएको छ त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु र यी कञ्चनपुर कैलालीका नाकाहरूबाट भित्रिएका बर्डरमा अल्पत्र परेका नेपालीहरूलाई व्यवस्थित तरिकाले गन्तव्य स्थानसम्म पुर्याउन प्रदेश सरकार पनि कटिबद्ध छ। प्रदेश सरकार अलिकति कागजी प्रोसेस र अलिकति यो ढिलासुस्तीको कारणले नै भन्नुपर्छ त्यो काममा जनताभन्दा अलि हामी पछाडि परेको पनि छ। यो भनिरहँदा हामी यो वा त्यो भनेर यसमा लुकीछुपी गर्नु छैन। त्यसकारणले जनतालाई साथमा लिएर प्रदेश सरकार अगाडि बढ्नुपर्छ, जनतालाई आह्वान गर्नुपर्छ र राष्ट्र सेवक मित्रहरूलाई यो काममा खटिने, खास गरी अग्रमोर्चामा खटिने हाम्रा सुरक्षाकर्मी,
हाम्रा स्वास्थ्यकर्मी, चिकित्सक, योसँग सम्बन्धित व्यक्तिहरू, योसँग सम्बन्धित औरत र खटिने हाम्रा पत्रकार बन्धुहरू, यो काममा खटिने हाम्रा स्थानीय तहका जनप्रतिनिधिहरू, सांसदहरू सबैलाई धन्यवाद दिनुपर्छ र यो खटिरहँदा हामीले समग्र सरकारलाई धन्यवाद दिन कन्जुसाई पनि गर्नु हुँदैन, किनभने यो सबको पछाडि सरकारको हात छ र सरकारले यसमा व्यवस्थापन गर्न लागिराखेको छ। तर पनि जनताले अझ हाम्रो क्रियाशीलतालाई खोजिराखेको छ। यो क्रियाशीलतालाई हामीले जनताले खोजिराखेको क्रियाशीलतालाई जनताको चाहना बमोजिम हामी अग्रपङ्क्तिमा उभ्याउनु हामी खट्नुपर्छ र यो कुरामा म फेरि पनि आग्रह गर्न चाहन्छु, हामीले बोर्डरबाट पठाएका व्यक्तिहरूलाई, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई कैलाली कञ्चनपुरदेखि पहाडका 7 जिल्लाका आदरणीय जनसमुदाय, यो नाकाबाट छिरेका अन्य प्रदेशका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो गन्तव्य स्थानसम्म पुर्याउन हाम्रो अहोरत्र खटाई, हाम्रो सरकारको त्यसमा अग्रपङ्क्तिमा हुने कुरामा हामी विश्वस्त छौँ। त्यो काममा लागिराखिराख्नु भएको पनि छ र अल्पत्र परेका व्यक्तिहरूलाई खानपिनको व्यवस्थापनमा अहिले प्रदेश सरकार अग्रसर भएको छ र आज हामी त्यही अपेक्षा, जनताको अपेक्षालाई अझ यसले राम्रो गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र यो काममा सहयोग गर्ने सबै मनकारी आदरणीय जनसमुदायलाई हामीले धन्यवाद दिनै पर्छ। एउटा समुदाय आफ्नो ज्यानलाई पनि, आफ्नो स्वास्थ्यलाई पनि ध्यान नदिएर लाई पनि हेलचेक्राइ जस्तो गरेर खटिराख्नु भएको छ, आफ्नो सम्पत्ति त्यहाँ खन्याइराखेको छ, सहयोग गरिराखेको छ। केही व्यक्ति यही मौकामा 2-4 रुपियाँ भए पनि बढी कमाऊँ भनेर लागिराखेको छ। त्यस्ता व्यक्तिहरूलाई हामीले हाम्रो तर्फबाट के गर्न सकिन्छ, कसरी बहिष्कार गर्न सकिन्छ र कसरी समाजमा त्यसलाई ल्याउन सकिन्छ, त्यो काममा पनि लाग्नुपर्छ। खास गरी अहिले स्वास्थ्यका सामग्रीहरू अनि खानेपानीका कुनै चिजहरू, जुन अपरिहार्य चाहिने चिजहरू छन्, त्यसको बजारमा कृत्रिम बजार अभाव सिर्जना गरेर भयङ्कर रेट लिइराखेको जनगुनासो पनि आएको छ। यसमा हामी सजगताका साथ अगाडि बढ्नुपर्छ। यस्ता तत्त्वहरूलाई हामी सबै मिलेर परास्त पनि गर्नुपर्छ। त्यस काममा हामी लाग्नै पर्छ र यस काममा प्रदेश सरकारको अहिलेको स्थितिमा आफ्नो सबै विंशहरू, आफ्नो पुरै पद्धतिहरू, सिस्टमहरू तयार नभइराखेको सन्दर्भमा प्रदेश सरकारको पहिलो विश्वास पात्र भनेकै प्रदेश सभाको सांसदहरू हो। प्रदेश सभाका सांसदहरूको सल्लाह लिएर अथवा अरू जनसमुदायको सल्लाह लिएर कसरी जाने यसतर्फ हाम्रो प्रदेश सरकार अगाडि बढ्ने कुरामा हामी विश्वस्त छौँ र सम्पूर्ण विदेशबाट फर्किन चाहने नेपालीहरूलाई सुरक्षितका साथ गन्तव्यतर्फ पुर्याउनमा हामी अगाडि बढ्नुपर्छ र यसरी सोचेभन्दा धेरै नेपालीहरू नेपाल भित्रिएपछि अब हाम्रो बजेट त्यसतर्फ उन्मुख हुनुपर्छ जस्तो लाग्छ। हाम्रो बजेट अब कृषिलाई आत्मनिर्भर बनाउने तर्फ, कृषि पेशा गर्नेलाई र स्वरोजगारका काम गर्नेहरूलाई र सरकारले अझ राम्रो गर्नुपर्छ, अझ सहयोग गर्नुपर्छ र यसको फेसिलिटेट गर्ने काम गर्ने कुरामा विश्वस्त छौँ। त्यसै गरी स्वास्थ्यको सेक्टरमा पनि हामी हिजो भनिरहँदाखेरि यहाँ मैले आरोप प्रत्यारोपको कुरा नगरौँ, हामी हिजो कुन स्थितिमा थियौँ। पहिलो पटक कोरोना भाइरसको संक्रमण व्यक्तिको कोरोनाको चेक गर्न हामी हङकङ पठाउनु परेको थियो त्यसको स्याम्पल। अहिले हामी सुदूरपश्चिमले पनि पछि काठमाडौँमा भयो, त्यसपछि हामीले काठमाडौँ पठाउनु पर्यो। अहिले सुदूरपश्चिमको धेरै जिल्लाहरूमा यसको विस्तार गरेको छ। यो सरकारले गरिराखेकै छ। हाम्रो प्रदेश सरकार यसमा एक कदम अगाडि बढेर काम गरिराखेकै छ। तर यसको हामीले अझ व्यवस्थित गर्न भए गरेको कुराहरूमा अझै व्यवस्थित तरिकाले पुर्याउन सकेको छैन। स्थानीय तहहरूले स्थानीय स्रोत साधन प्रयोग गरेर क्वारेन्टाइनमा राखेको छ। तर हामी कहिले WHO को मापदण्ड हेरेर स्पेनको जस्तो
इटलीको जस्तो काठमाडौँको जस्तो क्वारेन्टाइन हाम्रो गाउँघरमा नहुन सक्छ, तर अधिकतम आफ्नो सदुपयोग आफ्नो स्रोत साधन प्रयोग गरेर उहाँहरूले अधिकतम प्रयत्न गरिराखेको छ क्वारेन्टाइनमा भएकाहरूलाई। त्यस कारणले अब सबै नेपाली भित्रिसकेपछि स्वरोजगारका कार्यक्रम हुने टाइपको बजेट विनियोजित गर्नुपर्छ। विकासका कामहरू पनि त्यहाँको जनताले रोजगारी पाउने गरी गर्नुपर्छ। हामी अहिले विडम्बनाका साथ भन्नुपर्छ, प्रदेश सरकारको बजेट, प्रदेश पूर्वाधार विकासको बजेट जेठ 2 गते वैशाख 31 गते अख्तियारी गएको भन्ने सुने। मैले यो म गलत होइन भने यसको मङ्सिरको अन्तिममा सबै सम्पन्न योजनाहरू दिइसकेको। जेठको अन्तिम चैत्रको 11 गते लकडाउन भयो, त्योसम्म हामीले त्यति ध्यान दिन सकेनौँ। अहिले त्यो बजेटलाई जाँदाखेरि त्यो बजेट प्रदेश सरकारकै विङ्सहरूबाट गएको छ, तर सानो सानो योजनालाई पनि ठेक्का सिस्टममा लानुपर्छ भनेर भनिराखेको छ रे। र एउटा मन्त्रालयको एउटा कार्यालयले त पूर्वाधारको कार्यक्रममै गर्दैन भनेर सरकारलाई फिर्ता दियो रे। यस्तो मन्त्रालयको नेतृत्व गर्ने मन्त्रीज्यू, यस्तो कार्यालयको नेतृत्व गर्ने कर्मचारी या त प्रदेश सरकारप्रति पूर्ण वफादार नभएको, या त सांसदहरूलाई व्यवस्था गरेको। सरकारले निर्णय गरेर दिने तर त्यो फिर्ता गराउने। अहिले पनि त्यो योजनाहरू बेवारेसी छन्, कसले कार्यान्वयन गर्ने भन्दै यो हालतमा पुगेको छ। हो, योजनाहरू कहीँ कमी कमजोरी हुन्छ भने त्यो कमजोरी देखाउनु पर्छ र त्यो योजनाहरूलाई उपभोक्ताहरूले सिधै योजना सम्पन्न गर्ने गरी स्थानीय रोजगार उत्पादन हुने गरी काम गराउनै पर्छ। यसतर्फ सरकारको ध्यान जानै पर्छ। र अब हामीले यो योजनाहरूको सँगसँगै हाम्रो क्वारेन्टाइनमा बसेकाहरूको आरडिटी गर्ने कि चिकित्सकहरूको सल्लाह बमोजिम कसलाई पिसिआर गर्ने, सबै कुरामा प्रदेश सरकारले ध्यान अझ दिनुपर्ने छ। र यो अझ यसमा खटिएकाहरूलाई प्रोत्साहन गर्नुपर्ने छ। अझ यसमा हामीले जनचेतना जगाउनु पर्ने छ। र किन जनचेतना जगाउनु पर्ने छ भने क्वारेन्टाइनमा बसिसकेपछि हामीले ध्यान दिइराखेका छैनौँ। उहाँहरूको मनस्थितिलाई यथास्थितिमा ल्याउनको लागि पनि विभिन्न जनचेतनाका कार्यक्रमहरू सञ्चालन पनि गर्नुपर्ने छ। र अहिलेको परिस्थितिमा पनि त्यो गर्नुपर्ने छ। र हामीले खास गरी गत वर्ष यही रोस्टममा विपक्षीले सांसद घेर्यो। केही सांसदहरूले आफ्नो सरकारलाई योजनामा अलिकति फरक भयो भनेर पेश गर्यो, तर सरकारले आफ्नो तरिकाले नै अगाडि बढेको भन्ने आरोप छ। र त्यो आरोप आइरहँदा, त्यो काम गरिरहँदा सांसदहरूको भावना बमोजिम यो सरकारका केही मन्त्रीहरूले काम गरेको छैन। जहिले पनि सरकारले सांसदहरूलाई कुरोमा एउटा व्यवहारमा अर्को गर्ने गरिया छ। म आजै पनि सुन्दैछु आफ्ना च्यानलहरू प्रयोग गरेर के योजना कहाँ ल्याउनु पर्ने ल्याइसकेका छ अरे, जबकि अहिलेसम्म हामी सबै सांसद बसेर कुन तरिकाले जाने छलफलै भएको छैन। योजना करिब सबै सेटिङ गरेर ठक्क मिलाइसकेको छ भन्ने आएको छ। यस्तो परिस्थितिमा अबको सांसदले सरकारको पछाडि यो प्रदेश सभा कि यो प्रदेश सभाले सरकार बनाएको सोच्ने बेला आएको छ। सोच्नै पर्छ। त्यस कारणले सरकारले पनि अब यसको हेक्का राख्नै पर्छ। हामी सबै मन्त्रीहरूलाई यो संसदप्रति जवाबदेही हुन आग्रह गर्छु। सबै मन्त्रीका सरकारका मन्त्रीहरूलाई सरकारले आफै विधेयक ल्याउँछ, प्रदेश सभाबाट विधेयक पारित भएर ऐन बन्छ, लालमोहर राख्छ, कार्यान्वयन कुन चरणमा छ हामीले हेरेको छैन। हामीलाई काम लाग्ने मात्रै ऐनहरू लागू गर्ने, हामीलाई अलिकति आफू अनुकूल नभएको ऐनहरूलाई हामी अलिकति नजरअन्दाज गरेको छ भन्ने गुनासो आएको छ बाहिर।
त्यसकारणले त्यसको पनि समीक्षा गर्नुपर्ने छ। बाहिर जनताले अहिले प्रदेशको बारेमा टीका टिप्पणी गर्दैछन्। यो टीका टिप्पणी हुने वातावरण हाम्रो कारणले भयो। यसमा हामी सुध्रिनुपर्छ, हामीले सुधार्नुपर्छ। यो सबै कुरोको छिनोफानो यही 6औं अधिवेशनको पहिलो बैठकले गर्ने कुरा मलाई विश्वस्त छ। गर्नु पनि पर्छ, गरिन्छ पनि। र प्रदेश सभा जुन इतिहास हामीलाई बोकाएको छ, जुन इतिहास हामीले जे नम्स बसायौं, भविष्यका प्रदेश सभा त्यही मुभमा चल्ने हो, त्यही स्पिडमा चल्ने हो। त्यसकारणले अब प्रदेश सभाको गरिमालाई कसरी जोगाइराख्ने, जोगाउनु पर्नेछ। हाम्रा मुख्यमन्त्रीदेखि मन्त्री सबै यही प्रदेश सभाले मैकै सदस्य हो, यही प्रदेश सभाले चुनेको हो। यो पनि हेक्का राख्नुपर्छ। हामीलाई त्यो हेक्का राखेर राम्रो प्रदेश सभा र सरकारको सुमधुर सम्बन्ध गरेर जनतालाई देखिने गरी हामी जनताको प्रतिनिधि हौं, जनताभन्दा अलग होइन। जनताको चाहना बमोजिम होला, जनताको ठुल्ठुला चाहना होला। सकिएन भने यो कारणले सकिएन, सकिन्छ भने यो कारणले सकिन्छ। जति बोलिन्छ त्यति गर्नु पर्यो, जति बोलिन्छ त्यति गर्नु पर्यो। यहाँ धेरै मन्त्रीहरूको बोल्ने कुरामा पनि जनताले मसँग बारम्बार आवाज गरेको छ, भनेको छ। त्यसकारणले यो कुरामा, यो प्रदेश सभामा अबदेखि हामीलाई यो शुभकामना दिन चाहन्छु म। अब हामी यसतर्फ जाओस्। यस प्रदेश सभाले अब सबैलाई ट्र्याकमा ल्याउने छ। अझ हामी बिस्तारै सिकिराखेको हुनाले यस्तो कमी कमजोरी भएको हुन सक्छ। सिकिरहेको हुनाले हामीले 2 वर्षको तेस्रो बजेट, अबको चौथो बजेट हामी प्रस्तुत गर्न गइराखेका छौं। धेरै जसो सांसदलाई स्याडोमा राखेर ल्याएको बजेट हामीले पास पनि गरेका छौं। अब पनि त्यसरी ल्याउने कुरामा हामीलाई विश्वास छैन। अब फेरि सबैलाई समेटेर ल्याउँछ भन्ने कुरामा यहाँका सबै सांसद विश्वस्त छन्। त्यसरी नै ल्याउँछ होला भन्ने कुरामा हामी आशावादी छौं। बोल्ने एउटा, गर्ने एउटा, लेख्ने एउटा, कार्यान्वयन गर्दा अर्को गर्ने भनेर आरोप आइराखेको छ। मैले त्यो चाहिँ होइन भनेको छु, तर कहीँ काम कारबाही हेर्दा त्यस्तो देखिन्छ। अहिले प्रदेशका सांसदहरूले आफूले त्यो सरकारले बनाएको नियम बमोजिमको समिति मार्फत बाँडेर सरकारले नै कार्यान्वयन गर्ने बजेट, अलिकति न्यायोचित तरिकाले वितरण गरेको बजेट 90% त्यो सक्सेस, त्यो बजेट कार्यान्वयन नहुने चरणमा देखिन्छ। यदि कार्यान्वयन भयो भने पनि प्रेसरमा काम गर्नुपर्ने देखिन्छ। यो असार मसान्तमा हिजो आज सम्झौता गर्दैछ। प्रदेश कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 1 को तारालामा सांसदको 50% भन्दा बढी योजना सम्झौतै भएको छैन रे। अनि त्यो बजेट सम्झौतै गरिहाल्यो भने असार 15मा सकिने। त्यसकारणले यसलाई पनि क्रमागतमा लाने कि त्यो सोच्नै पर्छ। संसदले बनाएको हुनाले सरकारले त्यो सोच्ने छ, त्यो काममा सरकार लाग्ने छ। यसको समीक्षा भएन भने सरकारको समीक्षा पनि गर्नेछ। यसलाई अन्यथा नलिनु होला, तर सुधारेर राम्रो गरियो भने राम्रोसँग चलाउनु पर्छ। सरकारले प्रदेश सभा भएको अनुभूति, प्रदेशका सांसद भएको अनुभूति हुने गरी यो बजेट सत्रमा अथवा यो सत्रमा त्यसरी काम देखाउने हुने हामीलाई पूर्ण विश्वास छ। त्यो पूर्ण विश्वासलाई हाम्रा सरकारले यसमा ध्यान दिनेछ। र म अन्तमा अहिले पनि देश 21औं शताब्दीमा मान्छे अब यहाँ बसेर अमेरिकाको मान्छेसँग मिटिङ गर्ने, यहीँ बसेर अमेरिकाको सबै गतिविधि थाहा पाउने बेला, चन्द्रमामा त उहिले खुट्टा टेकिसकेको प्राणी मानव जाति भएको यो देशमा अझै पनि जातीय छुवाछुत, विभिन्न क्षेत्रीय नारा, विभिन्न भेगीय नारा, विभिन्न किसिमले जुन तरिकाले प्रताडित गरेर अहिले कर्णाली प्रदेशको रुकुम र चौरजारी भन्ने ठाउँमा जसरी यो जातीय छुवाछुतको कारणले त्यहाँ हत्या भएको छ, त्यसको निष्पक्ष छानबिन गरेर दोषीलाई कडा कारबाही होस्। आगामी दिनहरूमा त्यस्तो घटनाहरू नघटुन् र त्यसको लागि पनि म यो यहाँबाट आवाज उठाउन चाहन्छु।
र हामी सांसदहरूले पहिले हामी आफै सुध्र्यौँ र सामाजिक दूरी कायम गर्ने सन्दर्भदेखि लिएर अब यो कोरोनाबाट सङ्क्रमितहरूलाई अझ व्यवस्थित तरिकाले त्यहाँबाट मुक्त गराउन, कोरोनाबाट जित्न र नेपाल भित्रिएका आदरणीय दाजुभाइ दिदीबहिनी सबैलाई रोजगारमूलक कार्यक्रमहरू सर्जना गर्न, कृषिमा हामी आत्मनिर्भरका साथ निर्यातमुखी कृषि व्यवसाय सञ्चालन गर्न र स्वास्थ्यका हरेक युनिटमा स्वास्थ्यको सेक्टर पुर्याउन र जनचेतनाका कुराहरू जगाउन र जनताको भावना बमोजिमको भौतिक पूर्वाधार विकास गर्न यो प्रदेशको प्रदेशको यो 6औं अधिवेशनको पहिलो बैठकमा शुभकामना दिन चाहन्छु। 6औं बैठकले यो सबै काम गर्न सहयोग पुग्नेछ र हामी फेरि पनि आग्रह गर्छौं बाहिरबाट आएका विदेशबाट आएका हाम्रा नेपालीहरूको उचित व्यवस्थापनमा प्रदेश सरकारले अझै आफ्नो रोल आफ्नो नेतृत्वमा त्यो काम गरेको हामीले देख्न पाउने विश्वास गर्दै यो प्रदेश सभामा सबै मान्यज्यूहरूलाई स्वागत गर्दै यो प्रदेश सभाले राम्रो निर्णयहरू गर्ने कुरामा आशा गर्दै शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। यसपछि माननीय रणबहादुर रावल। माननीय सभामुख महोदय, उपस्थित माननीय मन्त्रीज्यूहरू र मान्यज्यूहरू, राष्ट्र सेवा कर्मचारीहरू, सर्वप्रथम त आजबाट सुरु हुन गइरहेको यो 6औं वर्षीय अधिवेशनमा उपस्थित सम्पूर्ण महानुभावहरूमा यो अधिवेशनको सफलताको शुभकामना दिन चाहन्छु। यो अधिवेशनले पक्कै पनि मेरा मित्र सत्तापक्षका प्रमुख सचेतकजीले भनेअनुसार यो सुदूरपश्चिम प्रदेशको अनुहार फेर्नमा टेवा पुग्नेछ, नयाँ इतिहास कोर्नेछ भन्ने विश्वास लिएको छु। यो अधिवेशन पक्कै पनि परिणाममुखी, यो अधिवेशन पक्कै पनि सुदूरपश्चिम जनताले अपेक्षा गरे अनुसार साँच्चै उपलब्धिमूलक हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो अधिवेशनको दौरान हामीले थुप्रै चुनौतीहरू भोग्नु परिरहेको छ। कोभिड-19 कोरोना भाइरसको कारणको रोगको कारणले देश त्राहिमाम छ, प्रदेश त्राहिमाम छ। त्यसैले यो अधिवेशन बहुतै महत्त्वपूर्ण अधिवेशन छ। हामी गम्भीर भएर यी चुनौतीहरूलाई सामना गर्दै अझ बढी सबल भएर यो प्रदेशको जनताले अपेक्षा गरे अनुसार, यहाँका सभासदज्यूहरूले अपेक्षा गरे अनुसार, सम्पूर्ण तह र तबकाका आदरणीय व्यक्तित्वहरूले अपेक्षा गरे अनुसार कार्य हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसको लागि म शुभकामना दिन चाहन्छु। सर्वप्रथम त ती कोभिड-19 को कारण नेपाली 4 नेपालमै मृत्युवरण गरे। त्यसपछि सयौंको संख्यामा प्रवासमा रहेका नेपालीहरूले पनि मृत्युवरण गर्नु पर्यो। उहाँहरूप्रति श्रद्धाञ्जली दिन चाहन्छु। उहाँहरूको आत्माको चिर शान्तिको कामना पनि गर्न चाहन्छु। झन्डै 642 जति अहिले संक्रमित छन्, केही निको भएर गएका पनि छन्। तर विश्वमा हेर्दा झन्डै 3 लाख भन्दा बढी मान्छे मृत्युवरण गरिसकेको अवस्था छ। झन्डै 55 लाख भन्दा बढी मान्छे संक्रमित अवस्थामा छ। त्यसकारण चाहिँ गम्भीर कालखण्डमा हामी गुज्रिरहेको अवस्था जगजाहेर छ। माननीय सभामुख महोदय, यही सन्दर्भमा केही सुखद कुराहरू पनि त्यस सन्दर्भमा म सेयर गर्न चाहन्छु। सुदूरपश्चिमकै एउटा भूभाग जो
6 दशकभन्दा माथि मित्र राष्ट्र भारतको कब्जामा थियो। त्यसलाई कमसे कम मित्र राष्ट्रले नोभेम्बर 2 मा आफ्नो नक्सामा पनि राख्यो। फेरि त्यसमा भर्खरै सङ्घीय सरकारले नेपालको आफ्नो नक्सामा लिम्पियाधुरा, लिपुलेक र कालापानीको झन्डै 390 भन्दा बढी वर्ग किलोमिटर भूभाग नयाँ नक्सा, नयाँ क्षेत्रफल जोडिएको छ। सभा महोदय, यसको लागि म सङ्घीय सरकारलाई धन्यवाद दिन चाहन्छु। हामीले लामो समयदेखि आशा गरेका थियौँ यही संसदमा पनि नेपाली कांग्रेस संसदीय दलले संकल्प प्रस्तावको रूपमा दर्ज गरेको थियो। माननीय सभा महोदय, विगत हिउँदो अधिवेशनमा नि त्यसको बारेमा छलफल हुन सकेन, दुःखद कुरा हो। तत्पश्चात पनि सबैको इच्छा चाहना अनुसार अहिले ढिलै भए पनि सङ्घीय सरकारले नयाँ नक्सा ल्यायो। त्यसको लागि म धन्यवाद दिन चाहन्छु। हामी सबैलाई बधाई पनि छ। यो अर्को सन्दर्भ छ लकडाउनको कुरा। झन्डै 2 महिना भन्दा बढी समय हामीले लकडाउन बितायौँ। नेपालका सबै दलहरूले पूर्णतया सहयोग गरेको बुझियो। कुनै पनि राजनीतिक कुरा भन्दा सबैले यो लकडाउनलाई एउटा आफ्नो मन्त्रको रूपमा यो कोभिडसँग लड्ने, यो कोरोना भाइरससँग लड्न सक्ने एकमात्र हतियार भन्ने ठानेर सबैले साथ दिएको अवस्था हो। त्यसकारण चाहिँ यो लकडाउन जो गरियो यसको लागि पनि सरकारप्रति म धन्यवाद दिन चाहन्छु। अब यही सन्दर्भमा एउटा कुरा के त यो अधिवेशन वास्तवमा सुदूरपश्चिम सरकारले अहिले झन्डै 3वटा अल्पकालीनदेखि लिएर 2टा पूर्णकालीन अहिले चलिरहेको समेत गरेर 3टा आर्थिक वर्षका योजनाहरू, बजेट र कार्यक्रमहरू पास गरेर ल्याएको र कार्यान्वयन गर्ने अवस्थामा अब मेरो विचारमा यही अधिवेशनमा म अनुरोध गर्न चाहन्छु, यी 3टा आर्थिक वर्षका जति पनि योजनाहरू ल्यायौँ। सुरुदेखि हामीले यहाँ संसदमा जे जति भन्यौँ गर्यौँ, सत्ता पक्षले प्रतिपक्षको हिसाबले जे भने पनि आखिर सुदूरपश्चिमी जनताको पक्षमा जे जति कुराहरू उठे तापनि जति पनि शिक्षा लिनुपर्ने, ग्रहण गर्नु सन्दर्भमा प्रदेश सरकार चुकेको बारेमा सर्वविदितै छ। योजनाहरू ल्याउने, बजेटहरू आउने, तर कार्यान्वयन बहुतै फितलो, समन्वयकारी भूमिका बहुतै फितलो। त्यसकारण चाहिँ यो अवस्थामा आजको दिनमा आउँदा बजेटहरूमा अब चौथो यो 6औं अधिवेशनमा कमसेकम बर्खे अधिवेशन भनेको योजना बनाउने, कार्यक्रम बनाउने हो। बजेट स्वीकृत गर्ने अधिवेशन पनि भएको हुनाले कमसेकम यो अवस्थामा समग्र चुनौतीहरू, विगतका जति पनि हामीले काम गर्ने सिलसिलामा जानेर अनजानमा अथवा हाम्रो 2/3 छ त्यसको दम्भको आधारले पनि हुन सक्ला। यावत कुराहरूले गर्दा जति पनि कमी कमजोरी भए, राम्रा पनि केही भएका होलान्। त्यसबाट पनि शिक्षा लिएर यो आउँदो बजेट अथवा कार्यक्रम अहिलेको समग्र चुनौतीहरूलाई सामना गर्न सक्ने ती शिक्षाहरू चाहिँ यसमा समावेश गरेर अगाडि बढ्न सक्ला भन्ने पनि विश्वासका साथ यो समयानुकूल होला, यो पारदर्शी होला, सबै मान्यहरूलाई सम्मानजनक हिसाबले अगाडि काम गरेर जनताले अपेक्षा गरे अनुसारको अहिलेको जो बृहत महामारीलाई प्राथमिकता दिएर काम गर्ला र त्यो अनुसारको बजेट तथा कार्यक्रम आउला भन्ने म शुभकामना दिन चाहन्छु। यो सरकारलाई त्यस सन्दर्भमा अगाडि बढोस् भन्ने पनि मेरो कामना छ। अब यही सन्दर्भमा एउटा के छ भन्दाखेरि आउँदो वर्षमा चाहिँ ध्यान दिनुपर्ने सन्दर्भमा प्रवक्ताले भनिसक्नु भएको छ, मान्यजीले पनि विशेष गरी प्राथमिकता दिनुपर्ने नै हामीले के हो भन्दाखेरि अहिले जसरी यो प्रदेशको झन्डै 28-30 लाख जनसङ्ख्या छ, त्यसमध्येको झन्डै आधा जनसङ्ख्या त भारत लगायत अरू देशहरूमा छ, प्रवासीको रूपमा छन्। यहाँ रोजगारी नहुँदा पलायन भएको अवस्था, त त्यसमध्येको धेरै जस्तो चाहिँ 90% भन्दा बढी चाहिँ भारतकैमै काम गरिरहेको अवस्था छ। अहिले कोभिड-19 को कारण साथसाथै सीमामा भएको विवाद अथवा म त भन्छु भारतले कब्जा गरेको भूमिको कारण जो कूटनीतिक सरकारले पहल गर्न नसक्दा
जो एउटा उठेको छ वातावरण, त्यसले गर्दा साथै यावत कुराहरूले गर्दा आज अर्को यहीकै मान्य मुख्यमन्त्रीकै पिए बाट पनि आह्वान हुँदा सामाजिक सञ्जाल मार्फत अब आयो, खुलिसक्यो, तपाईँहरू आउनुहोस्, हामी सब व्यवस्थापन गर्छौँ भन्ने पनि बहुतै सार्वजनिक बहुतै ओजपूर्ण चाहिँ संवाद चाहिँ सामाजिक सञ्जालबाट हुँदा पनि घर भएका मान्छेहरू पनि ओहो यही बगा किन बस्ने, भोलि गएर भारतले के गर्ने भनेर जो आउनै नचाहनेहरू पनि लड्को बनाएर भाडा गाडी लिएर यहाँ पुग्ने स्थिति आयो। एकातिर सरकारले, सङ्घीय सरकारले सीमा खोलेको छैन, अर्कोतिर हाम्रै प्रदेशको सरकारको जिम्मेवार व्यक्तित्वबाट आह्वान गरिन्छ। तर पनि प्रदेश सरकारको मुख्यमन्त्रीज्यूलाई हामीले भन्यौँ यो के हो भन्दाखेरि होइन त्यो एकजना होइन उसले गल्तीले भनेछ यस्तै हो भन्ने। बहुत सरल छ यो सुदूरपश्चिममा, बहुत सरल, के साधारण हो भन्दै पुग्यो। त्यो हजारौँ मान्छेहरू चाहिँ अहिले आएर झन्नै सरल रूपले सरल तरिकाले ल्याएको भए मान्छेहरू समयमा आज यो त्राहिमाम अवस्था हुने थिएन। हरेक दिन 4000 5000 झन्नै एउटा नाकामा आइरहेको छन्। अस्ति त 4000 झन्नै पुगेको थियो यो गौरीफन्टामा, हिजो 22-2500 होला। त्यसपछि गड्डा चौकी कुरा त्यही छ, टिकापुरतिर त लुकेर आएको कति छ, त्यसपछि माथितिर छन्, कोही ट्युबबाट आएका छन्, यावत कुराहरूको कोही छोडिदियो। झन्नै 2-2.5 लाख भन्दा बढी मान्छेहरू भित्रिसकेको छ। अझ 3 देखि 4 या 5 को हाराहारीमा आउने क्रम जारी छ, त्यसको लागि तम तयार भएर बसेका छन्। माननीय सभामुख महोदय, यी सबै कुराहरूलाई मध्यनजर गरेर यो सरकारले गम्भीरताका साथ आउँदो दिनहरूमा यो आउँदो आर्थिक वर्ष 2077-78 को योजनामा त्यसलाई केन्द्रित बनाएर योजनाहरू ल्याउन सक्ने क्षमता बढोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। सभामुख महोदय, मैले प्राथमिकताको रूपमा अरू दिन भनौँला, तर मान्य अर्थमन्त्रीजी पनि यहाँ हुनुहुन्छ, उहाँ योजना मन्त्री पनि हुनुहुन्छ, उहाँले अवश्य पनि अब योजना आयोग त बनाउन छोडिदिनु भयो, उहाँले आफै योजना मन्त्री हुनुहुन्छ। त्यसकारण चाहिँ यी प्राथमिकताका कुरा, लक्ष्यका कुरा, यावत कुराहरूको सबै जिम्मा उहाँलाई नै दिन्छौँ। तर एउटै कुरा म यसै सम्मान्य सदनलाई एउटा अनुरोध गर्न चाहन्छु। अस्ति भर्खर हामीले माननीय मुख्यमन्त्रीलाई एउटा संसदीय दलको तर्फबाट हामी एउटा सौहार्दपूर्ण वातावरण वार्ता गर्न गएका छौँ, कुरा गर्न गएका छौँ। र उहाँ एउटै कुरा थियो, नेपाली काङ्ग्रेस संसदीय दल पूर्णतया तपाईँको साथमा छ, के गर्नुपर्छ ल हामीलाई भन्नुहोस्। तपाईँहरूले त कुनै हिसाबले फोन गरेर सहमति गर्ने, समन्वय गर्ने काम त गर्नु भएन। हामी त बारम्बार हामी जिम्मेवार भएको हुनाले हामी उल्टै सोध्छौँ, हामी त अब प्रतिपक्ष भयौँ। तपाईँहरू राम्रो आफै गरिरहनु भएको छ होला, तर जनतामा एक किसिमको अनुभूति छैन। प्रदेश सरकार छ कि छैन, कुन कुनामा छ, कुन आत्मरतिका साथ बसिरहेको छ भन्ने जनमानस हरेक कुना हरेक व्यक्तिमा छ। त्यसले भन्यो आज मान्य मुख्यमन्त्रीजी यो प्रश्न जनताबाट उठेको प्रश्न, यो हरेक सर्वसाधारणबाट उठेको प्रश्न केवल तपाईँमा मात्र लक्षित होइन, त्यो प्रश्न हामी माथि पनि लक्षित भइरहेको छ। अब यो संहिताको सन्दर्भमा प्रदेशको आवश्यकता छ कि छैन, ती यत्रो वर्ष 3-3टा योजना आइसक्दा पनि जनतालाई अनुभूति हुने खालको काम देखाउन सकिँदैन। एउटा स्थानीय सरकारले गरेको काम भन्दा पनि बढी गर्न सकिँदैन भने यत्रो खर्च धान्नुपर्ने जनताले किन? बहुतै ठुलो प्रश्न जनताले गर्दा भन्यौँ माननीय मुख्यमन्त्री तपाईँको टिम मात्र होइन, हामी प्रतिपक्षका राजपा किन नहोस्, हामीलाई समय लक्षित छ, ल भन्नुहोस् के हामीले सहयोग गर्नु पर्यो। तर हामीलाई के छ, हामी बरु हरेक हाम्रो निकायको हरेक तहबाट अहिलेको महामारीलाई चाहिने सहयोग हामीले आफै निर्देशन गरेका छौँ। टोल वडा मात्र होइन, ब्लकबाट पनि आफ्नो तहबाट चाहिँ सहयोग जुटाएका छौँ, राहतदेखि हरेक कुरा। त्यस कारण चाहिँ अरू के गर्नुपर्छ ल भन्नुहोस् भनेको थियौँ। यो कुराहरू बहुत गम्भीर तरिकाले उठायौँ, तर जुन हिसाबले उहाँले लिनुभयो तर त्यो चाहिँ बहुतै गम्भीर छ। त्यस कारण मान्य यो गरिमामय सदनमा म अनुरोध गर्न चाहन्छु सभामुख महोदय, अलि हाम्रो मान्य मुख्यमन्त्री अझ गम्भीर हुनैपर्छ कि जस्तो लाग्छ। आजको शुभकामना गर्ने दिनमा मैले त केवल 2 शब्दका शुभकामना दिने अनि पछि जाने भन्ने हिसाब हो, किनभने अहिले यो महामारीको बेला धेरै मन्थनको जरुरत छैन। तत्पश्चात पनि हामीले जिम्मेवारीका साथ आउँदा दिनहरू बहुतै उत्पादनशील हुन्, आउँदा दिनहरूमा हरेक दिन हरेक मिनट चाहिँ अहिले चाहिँ जनताको पक्षमा। अहिले कोभिड-19 को कारणले त्राहिमाम भएका प्रवासीहरू जो बोर्डरमा थन्किएका छन्,
जत्थाको रूपमा यतातिर हामी सामाजिक दूरीको कुरा गर्छौँ, उतातिर हामी यो सेनिटाइजरको कुरा गर्छौँ। यावत तपाईँ हेर्नुहोस्, म हिजो भर्खर टिकापुरबाट आएँ, 4 डम्पर गाडीमा झन्डै 200-300 जति मान्छेहरू टिकापुर पुगे हिजो राति 2 बजे यहाँबाट डम्फरमा। अब कसरी गयो होला न? अब भन्नुहोस् के सामाजिक दूरी? अब भन्नुहोस् यहाँ सरकार कहाँ छ? त्यो स्थानीय सरकारलाई जे छ त्यसले गर भन्ने मात्र हो कि अथवा उसलाई पैसा दिए मात्र हुने हो कि अथवा के हो? सरकारको आफ्नो हामीले भनेको थियो 2 महिना अगाडि जब वुहानबाट नेपालीहरूलाई ल्याइयो, प्लेन चढाएर एउटा विभेदपूर्ण हिसाब होइन नेपाली नागरिकलाई ल्याइयो विद्यार्थीहरूलाई, हामीले यहाँ भनेको थियो भोलि परिस्थिति बन्न सक्छ, भोलि अरबबाट ल्याउनु पर्ला, भोलि जर्मनबाट ल्याउनु पर्ला, मलेसियाबाट ल्याउनु पर्ला, भारतबाट ल्याउनु पर्ला, त ल्याउँछौ नि भन्ने कुरा थियो। आज आफै यहाँ आउँदाखेरि पनि हामी उनीहरूलाई गैर नेपाली भन्ने हिसाबको हामीले लेबल लगाएका छौँ। आज उहाँहरूलाई बोराको रूपमा गाडामा हालेका पठाएका छौँ गाउँ गाउँमा। आज त्यहाँको रोग पुरा गाउँभरि छाएको छ। टेस्ट गरेका छौँ भनेका छौँ, कति टेस्ट भयो? समाज कल्याण मन्त्रीजी यहाँ बहुतै बिहानदेखि बेलुका खटिरहनु भएको छ, अन्तर्वार्ता म सुनिरहेको हुन्छु। यति 1000-2000 को माग गरेको छु किट भन्नुहुन्छ। कतिजना दिनको यहाँ एउटा गड्डा चौकीमा कति आउँछन् उहाँलाई थाहा हुनुपर्ने होला। त्यसकारण माग गर्ने बेला होइन, अब खुलेआम खनखन गरेर किन्नुपर्ने हो। स्वायत्तता त्यसै आएको होइन, आफ्नो पनि क्षमता देखाउँ, त्यो पैसाको सदुपयोग गर भनेको। म तपाईँहरूलाई हिसाब पनि दिन चाहन्छु। यहाँ अहिलेसम्मको अवस्थामा म मान्य सभामुख महोदय मार्फत एउटा हिसाब पनि दिन चाहन्छु। यहाँ यो किन जरुरी के को लागि भन्दाखेरि यो प्रदेश सभाभित्र यति गरिमामय सभामुखज्यू लगायत मान्य मन्त्रीज्यूहरू हुनुहुन्छ। अब 2076-77 को अवस्थामा मान्य अर्थमन्त्री यहाँ हुनुहुन्छ, उहाँले अवश्य भोलि पछि भन्नु होला। तत्पश्चात पनि यहाँ आँकडाहरू अहिलेसम्म करिब चालुको हिसाबले वैशाख मसानसम्म 28.48% खर्च भएको छ। पुँजीगत रूपमा 20.22 भएको छ। जम्मा 24.53% खर्च भएको छ वैशाख मसानसम्म। तर जेठको 12 गतेसम्म हिजोसम्म 32 एभरेजमा हाम्रो 27.56% भएको छ, जसले गर्दा बचेको अहिलेको जेठ 12 गतेसम्म आउटस्ट्यान्डिङ हाम्रो 20,49,35,628 रुपियाँ, झन्डै 72.44% आउटस्ट्यान्डिङ पैसा छ। अब यो पैसा मैले यसो हेरेँ, हरेक दिनमा मैले वैशाख मसानदेखि यो 12 गतेसम्म कति खर्च गरेँ त? किनभने मान्यहरू तदारुकता साथ मन्त्रीमा गएका थिए, छिटो काम गर्नु पर्यो भनेर सुनेका थिएँ। गयो होला धेरै भनेर 12 दिनको खर्च हेरेको, उहाँहरू झन्डै 7,11,04,0863 रुपियाँ यो 12 दिनमा खर्च गर्नुभएको छ। यही हिसाबले मैले भने अब 49 दिन छन्, 49 दिनमा कति होला त भन्दाखेरि डबल 3,48,41,38,38,319 रुपियाँ यही हिसाबले खर्च हुन्छ। त्यसपछि मैले भने यो त होइन, अरू जोड्नु पर्यो, यताउता गर्दा डबलै त्यहाँ राख्थ्यो। त्योको डबल गरेर 6 अरब 86,76,76,639 रुपियाँ हामीसँग खर्च हुन्छ। त्यसमध्येको बाँकी रहन्छ, फेरि बाँकी रहन्छ, त्यो डबल गरेर पनि 13,43 अरब करोड रुपियाँ बाँकी रहन्छ। यो बारेमा प्रश्न त म विशेषज्ञ त होइन, तर यसको अर्थ मैले भन्नु खोजेको के हो भने यसबाट चाहिँ यो मान्य मन्त्री परिषद बैठकले 2-4 अरब रुपियाँ यो कोरोनाको लागि 2-4-40 करोड छुट्यायो भन्ने होला, 2 करोड छुट्यायो भन्ने होला। आज किटको कति आवश्यकता छ, कति चाहिँ पिसिआरको आवश्यकता छ, कति के चाहिन्छ बारेमा अहिलेसम्म हामी चाहिँ यत्रो दिन हुँदाखेरि कोरोनाले त हामीलाई बहुत मौका दिएकै हो। अरू ठाउँमा त्राहिमाम स्थिति थियो, यहाँ हामी हाँसेका थियौँ। त्यो हाँसेको बेला लकडाउन पनि थियो, लकडाउनभित्र सरकार पनि सुत्ने होइन नि। त्यसकारण चाहिँ यो गम्भीर प्रश्नहरू मान्य सभामुख यहाँ छ। अब यही सन्दर्भमा अर्को म यहाँ अन्तमा जोड्न चाहन्छु। अब मान्य सभामुख महोदय, एउटा कुरा के छ भन्दाखेरि अहिलेको कोरोना भाइरसको त हामीले यो गर्न सकेन, त्यो गर्न सकेन भने होला। यो भन्दा पनि अहिले गर्नु पनि के त भन्दाखेरि कमसेकम ती स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, ती ड्राइभरहरू, ती कर्मचारीहरू र यावत यिनीहरूलाई विशेष गरी हामीले सम्मान गर्नैपर्छ हरेक ठाउँमा। उहाँहरू वास्तवमा हामीलाई हेरेको। त्यस सन्दर्भमा हाम्रो पनि नेपाली काङ्ग्रेस संसदीय दलको तर्फबाट उहाँहरूलाई विशेष गरी सबैलाई सम्मान गर्न चाहन्छौँ, राम्रो गर्नेलाई। यो 2 महिनासम्म अनवरत रूपमा कसैले पनि जनताहरूले साथ दिएको छ, उहाँहरूलाई धन्यवाद दिनैपर्छ।
यस अवस्थामा आफू खाइ नखाइकन तमाम रूपले चाहिँ मैले देखेको छु वडामा चाहिँ सहयोग उठेको छ, राहत सामग्री उठेको छ सरकारको बाहेक। किनभने यो महामारीमा केवल सरकारले मात्र होइन, जनताले पनि, भएको जनताले पनि दिनुपर्ने हुन्छ, सहयोग गर्नुपर्ने हुन्छ। त्यसलाई सोशल कन्ट्रिब्युसन भन्छ। तर एउटै कुरा के छ भन्दाखेरि जुन सरकारले गर्नुपर्ने कामहरूमा के देखिन्छ भन्दाखेरि तपाईँ जानुहोस्, जहाँ जहाँ जानुहोस् अहिले त्राहिमाम अवस्था छ। मान्नेहरूलाई कुनै सत्ता पक्षलाई पनि थाहा छैन, प्रतिपक्षलाई पनि थाहा छैन, तर सबै हिम्मतवाला हाम्रा मान्ने मन्त्रीज्यूहरू नै हुनुहुन्छ। उहाँहरूलाई पुरा थाहा छ, तर कहाँ थाहा छ, के थाहा छ, उहाँहरूलाई पनि भित्रभित्र थाहा छैन। अनभिज्ञ हुनुहुन्छ जस्तो लाग्छ मलाई। गर्दाखेरि सबै गरेको छु भन्नुहुन्छ, तर काम केही देखिएको छैन। जनताहरू निराश अवस्थामा छ। यो निराशको अवस्थाले भोलि गएर यही जो प्रवासीहरूको भोलि व्यवस्थापन, सही व्यवस्थापन नगर्यो भने, किनभने कुनै पनि कुरा दिएर होइन, व्यवस्थित गर्नुपर्छ। त्यो व्यवस्थित गर्नलाई प्रक्रियाहरू छन्। त्यो प्रक्रियाहरू अपनाएर सरकारले अगाडि बढ्ने हो। सरकार भनेको अभिभावक हो, हामी बारम्बार भनेका छौँ, अरूलाई चाहिँ हामी भन्दैनौँ नि। त्यस कारण चाहिँ अभिभावकले सबैले समन्वय गरेर अगाडि बढ्ने हो र उचित समयमा काम गर्ने हो। जस्तो स्वास्थ्य सामग्री रूपमा कसरी किन्ने र गर्ने सम्बन्धमा सरकारले तुरन्त निर्णय लिनुपर्ने हुन्छ। त्यस्तै गरेर सीमाबाट सोझै पालिकामा पठाउने जो प्रक्रियाहरू बनेको छ, यो ट्रकमा हालेर त्यो इमिडिएट बन्द गर्नुपर्छ। होइन भने तपाईँहरू पनि अपराधी हो, सरकार पनि अपराधी हो। कि जनतालाई झन् सङ्क्रमणबाट राख्नलाई त्यो क्वारेन्टाइनको नाममा यो ट्रकमा लादेर पठाउने होइन। एकातिर हामीले आउनुहोस् तपाईँको सब व्यवस्था गर्छु भन्ने सरकारकै नजिकका मान्छेहरूले, अनि जिम्मेवारी पनि नलिने, यो प्रकृति कहाँको हो? यो ठुलो अन्याय भइरहेको छ। यस सन्दर्भमा गम्भीर हुनु जरुरी छ। त्यसैले अहिलेको अवस्था बहुतै गम्भीर अवस्थामा हामी गुज्रिरहेको छौँ। त्यसैले क्वारेन्टाइनको सङ्ख्या यथाशीघ्र बढाउने कामहरू गर्नु पर्यो। त्यसपछि फुड टेस्टिङ र आइसोलेसन र ट्रिटमेन्टको कुराहरूमा अलिक व्यापक गर्नु पर्यो। यसमा फेरि ट्रिटमेन्ट धेरै ठुलो समस्या छैन, केवल पूर्वाधार राम्रो बनाउनु भयो। हामीले भन्यौँ यो प्रादेशिक अस्पताललाई तपाईँले कमसेकम एउटा चाहिँ यो 20औं किसिमका रोगीहरू निको हुने ठाउँमा एकैचोटि कोरोना भन्ने निर्णय नगर्नु, सहिलो देखेर धनगढी मेडिकल कलेज त्यति खुला रूपमा त्यहाँ थियो। कमसेकम 1950 1.5 करोड खर्च गरेर भए फालाफाल 400-500 हजार मान्छे अट्थे त्यहाँ आइसोलेसनको लागि। अब गरिएन, यही नजिकको पनि गरिएन, त्यत्रो बाटो चाहिँ थियो। त्यस कारण के सल्लाह दिएपछि सुन्नुहोस्, त्यो प्रतिपक्ष नभन्नुहोस्, सत्तापक्ष नभन्नुहोस्। तपाईँहरू भनेको अब इतिहास कोर्ने व्यक्तित्व हुनु, जिम्मा पाएको व्यक्ति हुनुहुन्छ। त्यसले गर्दा धेरै त्रुटि भएको छ। अझ पनि त्यसलाई आइसोलेसन लिनुहोस्। अझ पनि भर्खर सुरुवात भएको छ यो महामारीको। अब सबै कुरा अस्ति यस्तै निको हुनासाथ हामी त अब कोरोना फ्री भयो भनेर उफ्रिने चाहिँ विद्यार्थीले हो, तपाईँ यस्तो जिम्मेवार मन्त्रीले उफ्रिने होइन। त्यसैले एउटा कुरा यस सन्दर्भमा अर्को सीमा सम्बन्धीमा पनि अलिकति हामीले भन्नै पर्छ। मान्य सभा महोदय, सीमा वास्तवमा यो क्षेत्रफल निकै ठुलो बढेको छ। वास्तवमा हामी सुदूरपश्चिमवासी आफ्नो भूमि हो, यो समग्र नेपालीको भूमि पनि हो। अब यो जसरी यो सङ्कल्प प्रस्तावको सन्दर्भमा यो अधिवेशनमा म त भन्छु नेपाली काङ्ग्रेस संसदीय दलले ल्याए पनि यसमा सत्ता पक्षले पनि पूर्णतया साथ दिनुपर्छ। केवल मेरो सङ्ख्या बढी छ, गणितीय हिसाब बढी छ भनेर नबस्नुहोस्। आखिर त्यो उठायौँ, आखिर बाध्य भएर सङ्घले त नक्सा निकाल्नु पऱ्यो नि त। अझै पनि तपाईँहरूले हाम्रो नाम अगाडि अर्काको नाम पछाडि नभनेर एकजुट भएर हामी लागौँ। यो सङ्कल्प प्रस्तावमा छिटोमा छिटो विशेष गरी एउटा वोर्डै राख्नुपर्छ हामीले। के भन्दाखेरि लिम्पियाधुरा र लिपुलेक र कालापानी सिमाना विवाद होइन, अब कब्जा गरेको भूमि त्यो फिर्ता लिनुपर्छ। हामीले भारतले गरेको छ कब्जा भने प्रष्ट रूपले हामी पास गर्नुपर्छ। त्यसमा छलफल गर्नै पर्छ। अब सीमा विवाद भने त कञ्चनपुरमा सीमा विवाद छ, कैलालीमा सीमा विवाद छ, त्यहाँ विवादको बारेमा उठाउला राख्नुपर्छ। त्यो पनि समग्र रूपमा जहाँ भूमि नै कब्जा गरेर लिएको ठाउँमा हामीले यो कब्जा गरेको भूमि हाम्रो हो, अब यो छोड्नु हुँदैन भनेर हामीले सङ्घीयलाई पठाउनु पर्ने हुन्छ। अर्को प्रदेश सरकारको सीमा सम्बन्धीमा उठाउनु पर्दा मैले भने समग्र रूपमा जति पनि हाम्रा सीमा छन् हाम्रो वरिपरिका ती सीमाहरूलाई चाहिँ गर्नुपर्छ। र अर्को महत्त्वपूर्ण प्रदेश सरकारले गर्नै पर्ने कुरा के छ भने सीमाहरू नियन्त्रण गर्नुपर्ने। कैलाली कञ्चनपुरको जो मूलभूत सीमा छ, जस्तो गौरीफन्टा, जस्तो भजनी होला, उता खर्कुला होला, यता चाहिँ गड्डाचौकी होला, यता अर्को केही होला, यस्ता बाहेक अरू ठाउँमा हामीले कसरी हुन्छ सिधै गर्नुपर्ने। केही त गरौँ। एउटा वडाध्यक्ष ठोसीकोले चाहिँ पुरा वडाध्यक्षले नै चाहिँ सीमामा चाहिँ तार लाउनु हुने, तपाईँ हामीले नलाउनु हुने, सङ्घलाई एउटा चिठी लिने कुरा हो, ओहोरदोहोरो गर्ने मात्र कुरा हो। त्यसैले यस सन्दर्भमा एकदमै याद गर्नुपर्छ। र अब अन्तमा म अगाडि बढ्ने सन्दर्भमा सानो म सल्लाह दिन चाहन्छु। सबभन्दा ठुलो अहिले कुनै नयाँ कुरा छैन। व्यवस्थापन विधि बनाउनलाई 5वटा
यसहरू मात्रै एडप्ट गरेर पुग्छ। म यसो व्याख्या गर्न चाहन्छु। अगाडि बढ्ने भनेको कमसेकम हाम्रो चाहिँ अब यत्रो समस्या आयो, अब कसरी जाने त? गाली मात्र गरेर हुने हो कि? सरकारले कामै गरेन भने सुतेर बस्ने हो कि? अब होइन, जाग्ने हो, सबै हरेकले जाग्ने हो, समन्वयकारी भूमिकामा सरकार बस्ने हो, हामीले गर्ने ठाउँमा गर्ने हो। त्यसको लागि हामीले के भन्दाखेरि कमसेकम सिस्टम र प्रोटोकलहरू क्लियरली डिफाइन गर्नुहोस्। पहिला 1 हप्ता बस्नुहोस्, राम्रो 5 दिन बस्नुहोस्। त्यसपछि कतिको स्टाफिङ छ, के छ, त्यसलाई क्लियर गर्नुहोस्। र सप्लाइजहरू अबको सबभन्दा ठुलो भनेको महामारी पछिको भोकमरी हो। यत्रो मुखहरू आएका छन् खाद्यान्न खाने नेपाली दाजुभाइहरू, त्यो तपाईँ अहिले यो साधारण तरिकाले यो चाहिँ खाद्यान्न पुग्ला भन्न ठान्नुहोस्, अब भोकमरी आउँछ। त्यसले अर्को ठुलो ल्याउँदैछ। अहिले नै हामी के गर्नु, सप्लाईको व्यवस्थापन गर्ने कसरी गर्ने, स्पेसहरू कसरी गर्ने, सोसल सपोर्ट को जो दिन सक्नेहरूलाई पनि अनुरोध गर्नु पर्यो मुख्यमन्त्रीजीले, माननीय मन्त्रीजीहरूले कमसेकम सोसल सपोर्ट। र अर्को एउटा चाहिँ मनोविज्ञान। अहिले धेरै मान्छेहरूमा अहिले मनोरोगीहरू छन्, कोरोना मात्र रोगी होइनन्, अरू मनोरोगीहरू घरमा बस्दा बस्दा खाद्यान्न छैन, छोराछोरीले गाह्रो छ, अर्कोलाई गाह्रो छ, गरिबी अवस्था छ, यो अवस्था छ। ऊ बाजुराको उहाँ माननीय मन्त्रीजी यहीँ हुनुहुन्छ, 64% मुनि त घर गरिबीको रेखा पनि छन्। उनको हालत के होला? बिहान बेलुका छाक्टर्ने स्थिति छैन। मन्त्रीजीले गरेर के हुने हो यहाँ? त्यसकारण त्यस्तो इभन नेपाली हुन्, सुदूरपश्चिमवासी हुन्, कैलालीमा 2,54,000 मान्छेहरूको बिहान दिनमा काम गरेन भने बेलुका चुलो जल्दैन। यो प्रष्ट हुनुपर्छ, डेटाहरू हुनुपर्छ। प्रदेश सरकारले इमिडिएटली हरेक पालिकासँग कति प्रवासीहरू छन्, कति आउँदैछन्, त्यो डेटा तपाईँ 1 हप्ताभित्र लिने व्यवस्था गर्नुभयो भने प्रदेश सरकारले सहयोग गर्न तयार छ। तर लिनु भएन, केवल आउँदैछन्, यस्तो आउने तालमा त झन् ठुलो हुनसक्छ। त्यसैले अल्पकालीन र दीर्घकालीन रूपमा म मान्ने कृषि, अब हाम्रो चाहिँ कृषि मन्त्रीजी लगायत हुनुहुन्छ, एउटै कुरा के छ भने उन्नत जातका बिउहरूको सन्दर्भ। विगतको मुरली धानको मुरली बिउको कारण आज त्रायमाम अवस्थामा छ। उनीहरूलाई क्षतिपूर्ति पनि दिएको छैन हामीले, डानै नफल्ने। त्यस कारण सरकारले अलिक गम्भीर भएर हेर्नुपर्ने हुन्छ। त्यसैले बिजन मलको आदिको कुराहरूले गर्दा अहिले खेतीयोग्य समय हो। यसकारण बढी से बढी रोजगारी त्यही कृषिबाट आउनेवाला छ, त्यही बाँझो जमिनबाट आउनेवाला छ, त्यही नदी नालाहरू जहाँ छन् ती ठुला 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 फाँटहरू आज तपाईँ हाम्रो गल्तीको कारणले प्राय जङ्गल मरुभूमि जस्तो भएका छन्, तिनलाई व्यवस्थित गर्नुपर्ने छ बाँझो जमिनहरूलाई। त्यसकारण त्यसलाई सरकारीमा कसरी लिजमा लिने, खाद्यान्न रोजगारी कसरी बढाउने, राहत कार्यक्रम कसरी गर्ने र अस्पताल बनाउनेमा पनि राहत यो चाहिँ रोजगारी सृजना हुन्छ। केही महत्त्वपूर्ण बाटो बनाउँदाखेरि पनि राहत गर्ने। तर हाम्रो टार्गेट चाहिँ महामारी र हाम्रो टार्गेट ती श्रमिकहरू जो विदेशबाट आएका छन्, अलिक सिप भएका छन्, तिनीहरू हार्ड काम गर्नेवाला पनि हुन्। तिनीहरूलाई सही सदुपयोग गर्न सक्यो भने एकातिर मौकाको रूपमा पनि छ हाम्रो। त्यसकारण योजना मन्त्रीजीले त्यसलाई मौकाको रूपमा लिएर तिनमा केन्द्रित योजना बनाउन सक्यो भने बहुतै उन्नति हुन्छ जस्तो लाग्छ। र अन्तमा एउटा कुरा के छ भन्दाखेरि स्वास्थ्यमा अहिले जुन 11% छ, 17 कि 11-10% कृषिमा उहाँको 11 जस्तो लाग्छ। स्वास्थ्यमा चाहिँ अलिकति बढाउनुपर्छ, कृषिमा अलिक बढाउनुपर्छ। अब डल्लो बजेटको सन्दर्भमा माननीय मन्त्रीज्यू, यो डल्लोले के हुन्छ, सबै हामीलाई डुबाए। तपाईँहरूले त्यो डल्लोमा त जे पनि गर्ला, प्रतिपक्षलाई त उधारो घिउ खुवाइदिने हो, तर आफ्नै मान्नेहरूलाई पनि उधारैमा सिद्धाइदिनु। त्यो डल्लो गर्दाखेरि भोलि अहिले जेठ होइन, असारको 29 गतेसम्म तपाईँ त्यो बाँड्न सक्नुहुन्न। यस्ता काममा नलाग्नुहोस्। रातो किताबमा ल्याउनुहोस्, जे सकिन्छ ल्याउनुहोस्, प्रष्ट ल्याउनुहोस्। हामीलाई योजना चाहिएको होइन, जनतालाई प्रत्यक्ष प्रभाव गर्ने खालका योजनाहरू ल्याउनुहोस्। सबै मान्नेहरूलाई चाहिँ सहभागी बनाउनुहोस् र जनताले देखिने अनुभूति हुने खालका योजनाहरू बनाउनुहोस्। त्यसकारण चाहिँ यो असारे प्रवृत्ति हटाउनुहोस्। र अर्को महत्त्वपूर्ण पाटो हो भ्रष्टाचार। भ्रष्टाचारको सन्दर्भमा सङ्कल्पका साथ अबको अधिवेशनले ल्याउनुपर्छ। माननीय मन्त्रीजी होस्, मान्य होस्, किन नहोस्, पूर्णतया कटिबद्ध भएर भ्रष्टाचार गर्दिन। म साँच्चै कि शून्य सहनशीलता, सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले अस्ति यसपालि पनि भन्नुभयो, शून्य सहनशीलता भन्नुभएको छ। तर चारैतिर भ्रष्टाचारै भ्रष्टाचार, त्यो होइन कि रियलमा भ्रष्टाचार शून्य गर्नलाई लाग्नुपर्छ। यदि कसैले गरेछ भने त्यो कर्मचारी किन्नुहोस्, मन्त्री किन्नुहोस्, मान्य किन्नुहोस्, तिनलाई मान्य सभामुख महोदय यसपालिको अधिवेशन पश्चात तिनीहरूको अनुगमन र त्यो अनुसार कार्यान्वयन गरिएन भने हामी कतै पनि छोड्नेवाला छैन। हामीलाई कुनै पनि बजेट चाहिएको छैन। त्यसैले यो अव्यवस्थित बसोबासले गर्दा पनि त्रायमाम अवस्था छ। अन्तमा म यो शान्ति सुरक्षाको सन्दर्भमा निर्मला पन्त मात्र होइन, ती स्वर्गीय बालिका अहिले आएर चाहिँ कृष्ण भूषाल हाम्रो दीर्घ सोडाजीको गाउँमा पनि एकजना मृत्यु भइसकेका छ। त्यहाँ
बाटोमा फालिदिएको थियो। त्यस्तै तमाम बलात्कारका घटनाहरू दिनानुदिन बढ्दै गएको छ। मूल्य वृद्धि त्यस्तै छ, करहरूको त्यस्तै छ। मलाई लाग्छ यो अवस्थामा सम्पूर्ण सबै एकजुट भएर हामीले चाहिँ अब चाहिँ आएर काम अगाडि बढ्नुपर्छ र सत्ता पक्षमा प्रतिपक्षमा समानुपातिक प्रत्यक्ष भनेर नभनेर सबैले हातमाले हुने गरी एकले अर्कालाई सम्मान हुने गरी अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। समग्र रूपमा जो जाजरकोट र हाम्रो जाजरकोटमा जुन भएको घटना छ, रुकुम लगायत त्यसमा भएको घटना बहुत दुःखदायी घटना छ। यस्तो घटना नदोहोरियोस्, त्यसमा मेरो खेदजनक नेपाली कांग्रेस संसदीय दल खेद प्रकट गर्न चाहन्छ। समग्र रूपमा आजको यो अधिवेशनको सफलताको कामना गर्छु। आउँदा दिनमा साँच्चीकै प्रगतिशील, उत्पादनशील, साँच्चीकै गतिशील हुन् र हामी जिम्मेवार भएर अगाडि बढौँ यति भन्दै बिदा दिन्छु। धन्यवाद। सभामुख जय। यसपछि माननीय मालावती देवी राणालाई समय दिन्छु। माननीय सभामुख महोदय, आज हामी 5औं अधिवेशनको अन्तपछि 1 महिना 7औं दिनमा बर्खे 6औं अधिवेशनको पहिलो दिनमा उपस्थित भएका छौँ। म आफ्नो व्यक्तिगत तर्फबाट र आफ्नो पार्टीको तर्फबाट 6औं अधिवेशनको सफलताको शुभकामना दिन चाहन्छु। सभामुख महोदय, कोरोना भाइरस कोभिड-19 महामारीका बीचमा हामी अधिवेशनमा छौँ। यस महामारीबाट राष्ट्रमुक्त होसका लागि पनि यो अधिवेशनले महत्त्वपूर्ण अर्थ राख्नेछ। सभामुख महोदय, महामारी कोरोना भाइरसका विरुद्ध राजनीतिक पार्टी, सङ्घ संस्था, व्यापारी, शिक्षक, बुद्धिजीवी, आम जनता एकजुट भएका छौँ। अहिलेको समयमा लकडाउनको पालना गरेर हामी सबै बसिरहेको अवस्था छ। सभामुख महोदय, अहिलेसम्म औसत राष्ट्र बाँचेको देखिन्छ, तर यतिकैमा ढुक हुने अवस्था छैन। रोजगारको सिलसिलामा भारत प्रवासी भई घर फर्कने क्रम तीव्र रूपले गौरीफन्टा, बनबसा, झुलाघाट, नाकाबाट भित्रिरहेका छन्। ती हाम्रा जनता भारतको गन्तव्य क्वारेन्टाइन बसाइको पीडा जति व्यवस्था गरे पनि कम छैन। यो अवस्थामा हामी चुप लागेर बसिरह्यौँ भने महामारीको रूप लिन बेर लाग्दैन। यतातिर सरकार सचेत हुने कि नहुने सचेत हुन जरुरी छ। अहिलेसम्म सरकारले ठोस योजना ल्याएको छैन। सङ्घ र प्रदेशको 40 करोड रुपैयाँ कोरोना भाइरस नियन्त्रणका लागि छुट्याएको रकमको कुनै लेखाजोखा छैन। कहाँ कहाँ खर्च भयो यो गरिमा सदनलाई जानकारी गराइयोस् र दार्चुलादेखि कैलालीको खखडौलासम्म नेपाल भारत सीमामा घुसपैठ रोक्नका लागि खटिएका सुरक्षाकर्मीहरूको पनि अवस्था उस्तै छ। घुसपैठ रोक्नका लागि अपोग रेकुमेन्डका भरमा रात दिन राष्ट्रको सेवा गरिरहेका छन् सुरक्षाकर्मी। केही अपवाद बाहेक सीसी क्यामेरा, बाइनाकुलर, नाइट भिजन, टर्च दिएर घुसपैठलाई नियन्त्रण गर्न सकिन्न। अव्यवस्थित व्यवस्थाका कारणले ती सुरक्षाकर्मीमाथि पनि खतराको सुई घुमिरहेको देखिरहेको छ। सभामुख महोदय, ती सुरक्षाकर्मीका पनि घरबार बालबच्चाहरू छन्। यो घडीमा पूर्ण इक्विपमेन्ट दिएर हौसला बढाउनु पर्छ, निराशातिर चाहिँ ढकेल्नु हुँदैन। प्रदेश सरकारभन्दा स्थानीय तह काम गरेको देखिन्छ। वाडाका जनता यस विषयमा सचेत छन्। गरिब रेखामुनि रहेका दैनिक जेलादारी गरी चुला चौका जोहो गर्नेको पहिचान गरी राहतको
काम अगाडि बढाउन आवश्यक छ। यतातिर पनि सरकारको ध्यान गएको छैन। पहिचान भएका जनतामा राहत वितरण एक पटकका लागि वितरण गरेको परिणाममुखी हुँदैन। सभामुख महोदय, राहत वितरण गर्दा 1 महिना पुग्ने गरी एक परिवारमा महिनौं पछि वितरण गर्दा भोकमरीबाट बचाउन सकिन्छ भन्ने मेरो सुझाव छ। माननीय सभामुख महोदय, लिपियाधुरा लिपुलेक कालापानी विषयमा ब्रिटिस कांग्रेस सरकारसँग भएको सन् 1950 को सन्धिका दस्तावेजमा स्पष्ट लिपियाधुरा लिपुलेक कालापानी नेपालकै भूभाग देखिन्छ। ती प्रमाणहरू नेपाल सरकार र ब्रिटिस सरकारमा सुरक्षित छ। नेपाल सरकारले 2018 सालसम्म जनगणना, गाउँ पञ्चायत कर, अन्य कर आदि इत्यादि तत्कालीन सरकारले काम गरेको देखिन्छ। तत्कालीनदेखि अहिलेका शासकसम्म चुप लागेर किन बसे? सन्धि सम्झौता अनुसार लिपियाधुरा लिपुलेक कालापानी नेपालको हो भनी किन नक्सा प्रकाशित गरिएन? नक्सा प्रकाशित गर्नमा किन ढिलो गरियो यो सरकारले? किन भारतलाई दादागिरी गर्न देखाइयो? यसको पछाडि एउटै कारण छ सभामुख महोदय, सत्तामा पुग्न, सत्ता बचाउन, आफ्नो ठुलो सोझ्याउनु बाहेक केही बोलेनन्। यिनै सरकारहरू सत्तामा बसेको बेला एउटा कुरा गर्ने, सत्ता बाहिर हुँदा अर्को कुरा गर्ने, चोर मौसेरे भाइ उखान जस्तै देखिएको छ। माननीय सभामुख महोदय, महाकाली सन्धिका बेला शेर बहादुर देउपा प्रधानमन्त्री, माधव कुमार नेपाल प्रमुख प्रतिपक्ष नेता, केपी शर्मा ओली सन्धि अध्ययन कार्यदल संयोजक, पशुपति शमशेर जबरा जल स्रोत मन्त्री, डाक्टर प्रकाश चन्द्र लोहनी परराष्ट्र मन्त्री, रामचन्द्र पौडेल सभामुख। माननीय सभामुख महोदय, तर चाहिँ केपी शर्मा ओलीको सन्धि अध्ययन दस्तावेज प्रतिवेदनमा लिपियाधुरा लिपुलेक कालापानी नेपालको होरे थाहा भइयो। हाम्रो देशको भूभाग हो भनेर ठोकुवा बोल्न नसकेको देखिन्छ। नेपालको राष्ट्रियता बिर्सेर महाकाली नदी आधा हो भनेर आत्मघाती सम्झौता गरेका हुन् यी नेताहरूले। बुझ्नुपर्ने कुरा के छ भने महाकाली नदीको उद्गम स्थल लिपियाधुरा नै हो। जब लिपियाधुरा हाम्रै हो भने लिपुलेक कालापानी पनि हाम्रै हो। यी शासकहरू देशका जनतालाई यतिका वर्षसम्म गुमराहमा राख्ने यिनै हुन् राष्ट्रघाती। जनताले देश ठग्नेलाई कानुनको कठघरामा ल्याउनुपर्छ सभामुख महोदय। र चाहिँ यो चाहिँ अधिवेशन एउटा शुभकामनाको अधिवेशन थियो, तर चाहिँ भन्नै मन लाग्यो बजेटको कुरा पछि आउँदै गर्ने थियो। तर बजेटको कुरा उठिसकेपछि म सरकारलाई के भन्न चाहन्छु, 2076-77 को बजेट चाहिँ त्यो बजेट कहाँ लागू भयो, कहाँ खर्च भयो, कुनै अहिलेसम्म थाहा भएको छैन। निर्वाचित सांसद माननीयजीहरूलाई 3 करोड जुन बजेट वितरण गरिएको छ, त्यो 3 करोड बजेटको मैले सुन्नमा आएको छ यही जेठ 2 गते चाहिँ अख्तियारी दिएको छ। त्यो चाहिँ अख्तियारीले गर्दा अब 1 महिनासम्म पनि छैन, लगभग 1 महिना काम गर्ने छ। 1 महिनामा के बजेटको 3 करोड बजेट चाहिँ हामीले सदुपयोग गर्न सक्छौं? किन यो सरकारको कमजोरी? किन सरकारले यो समयमा अख्तियारी दिन सक्दैन भने सरकारले मलाई लाग्छ यो सरकारले यो बजेट पनि काम नहोस्, यो बजेट पनि हाम्रै खल्तीमा आओस्, हामी खाउँ हामी लाउँ भनेर यो चाहिँ जेठ 2 गते अख्तियारी दिएको छ सभामुख महोदय। त्यसकारण फ्रिज भएको बजेट आफ्ना नातागोता आफ्ना कार्यकर्ता वितरण गर्नका लागि जेठ 2 गते चाहिँ अख्तियारी दिएको मलाई लागेको छ। र चाहिँ अहिलेको चाहिँ डल्लो बजेटको कुरा सुन्दाखेरि हामीले चाहिँ बजेट माग्दाखेरि
बजेटको कुरा गर्दाखेरि 53 जना सांसदलाई सम्मानजनक चाहिँ 53 जना सांसदलाई बजेट दिनुपर्छ भन्दाखेरि चाहिँ प्रतिपक्षले चाहिँ हाउस अवरुद्ध गरे। हाउस अवरुद्ध गरेर हाम्रा चाहिँ नाम चाहिँ तपाईहरूले टीका टिप्पणी गर्नुभयो र चाहिँ कम्मल ओढेर घिउ पनि खाए भनेर कुरा आइयो। तर त्यो बजेट चाहिँ कहाँ गयो त्यसको लेखादेखा यो सदनमा हुन जरुरी छ। त्यसकारण चाहिँ अहिलेको बजेट जुन 77-78 को बजेट जब यो सरकारले खर्च गर्न सक्दैन, सांसदहरूको गरिमा चाहिँ उहाँहरूलाई जानकारी छैन, गरिमा चाहिँ उहाँलाई कसरी सम्मान गर्नुपर्छ भन्ने उहाँहरूलाई जानकारी छैन भने यो 77-78 को बजेट कुनै सांसदलाई चाहिएन। यदि आउँछ भने रेड बुकमा चाहिँ यो बजेट आउनु पर्यो र जुन 3 करोड बजेट दिने यो प्रदेश सभाको यो निर्णय छ, निर्वाचित सांसदहरूलाई त्यो पनि खारिज गरियोस्। म 3 करोड बजेटको खारिजको माग गर्न चाहन्छु र त्यो 3 करोड बजेट चाहिँ यो कोरोना भाइरस महामारीको नियन्त्रणको लागि चाहिँ प्रयोग गरियोस्। मेरो माग छ यो प्रदेश सरकारसँग। र चाहिँ तपाईको कृषिको सम्बन्धमा केही कुरा भन्न चाहन्छु। कृषिमा अहिले बरिखाको समय सबैले ब्याड राखिसके तर उन्नत बिउ पाएका छैनन्। पुराना बिउहरू चाहिँ उनीहरूले भखारीबाट निकालेर चाहिँ उनीहरू बिउ राखेका छन्, उन्नत बिउ पनि पाएका छैनन् र मल पनि पाएका छैनन्। यो बरिखा ब्याड लगाइसकेपछि यो सरकारले मल वितरण गर्ने हो कि बिउ वितरण गर्ने हो, हामीले बारम्बार पटक पटक यो सरकारलाई सचेत गराउँदै आएका छौं। खेती गर्नु भन्दा अगाडि तपाईले मल बिउ तपाईहरूले वितरण गर्नुहोस्, तर चाहिँ यो सरकार तेलमा कान हारेर र सायद कसैसँग चाहिँ कसैको रिमोटबाट चलेर चाहिँ जब त्यो रिमोटको बटन थिचिन्छ तब चाहिँ बिउ र मल चाहिँ उहाँहरूले दिनुहुन्छ र बजेट चाहिँ वितरण गर्नुहुन्छ। दोस्रो कुरा चाहिँ अहिले चाहिँ मन्त्रालयबाट म उपचारको लागि काठमाडौँ थिएँ। काठमाडौँमा पनि मलाई फोन गयो के मान्यज्यू तपाईले चाहिँ योजना दिनुहोस्, 5 करोड बजेट सङ्घीय सरकारले अनुदान दिएको छ रे, त्यसमा तपाईलाई हामी केही चाहिँ सहयोग गर्छौं भनेर कुरा गर्नुभयो। अनि मैले भने तपाईले चाहिँ 26-27 अर्ब बजेट हामीले पास गर्यौं, त्यो बजेटबाट हामीले बजेट पाउन सकेनौं भने 5 करोड अनुदानको तपाईले हामीलाई बजेट दिनुहुन्छ, हामीलाई चाहिएन त्यो बजेट। दिनु छ भने सबैलाई तपाईले सम्मान गरेर दिनुहोस्। हामी योजना पेश गरेकै छौं, किन हामीले छुट्टै योजना दिनु पर्यो? अनि योजना दिँदाखेरि तपाईहरूको खुट्टा ढोक्नु पर्यो, तपाईहरूलाई बिन्ती गर्नु पर्यो। बिन्ती गर्दा गर्दै खुट्टा ढोक्दै त्यो बजेट कता जान्छ थाहै हुँदैन। आज चाहिँ प्रतिपक्ष भएर चाहिँ तपाईहरूले विरोध गर्न भन्नुहुन्छ भने सत्तै पक्षको किन विरोध आइरहेको छ? मैले भने सांसदहरूको गरिमै थाहा छैन यो सरकारलाई। तपाईहरु यो सरकारलाई म आग्रह गर्न चाहन्छु, यी सांसद हुन्, सांसदको गरिमा के छ त्यो सांसदको गरिमालाई तपाईले सम्मान गर्नुहोस् र चाहिँ आउँदो 77-78 को बजेट चाहिँ जुन 3 करोड निर्वाचित सांसदलाई दिन छ त्यो चाहिँ खारिजको माग, पुनः म भन्दैछु खारिजको माग गर्न चाहन्छु र चाहिँ त्यो बजेट चाहिँ कोरोना नियन्त्रणमा जाओस् भन्न चाहन्छु। र दोस्रो कुरा, राणा थारू आफ्नो भूगोल पहिचान र अधिकारका लागि 2057 सालदेखि निरन्तर आवाज उठाउँदै आएको सबैलाई थाहा भएकै कुरा हो। अथक प्रयास गरिरहँदा 2068-2069 सालमा एकल आन्दोलन गर्न बाध्य भएको थियो। 2069 सालको जेठ 14 गते 8 मुन्दे सम्झौता पनि तत्कालीन सरकारसँग भएको थियो। 2071-72 को आन्दोलन पछि ढिलो चाँडो जे भए पनि सम्माननीय केपी शर्मा ओली ज्यूको 2/3 बहुमत संघीय सरकारले 2076 साल कार्तिक 16 गते राणा थारू
भाषा सूचीकृत माघ 20 गते आदिवासी उत्थान राष्ट्रिय प्रतिष्ठान महासङ्घमा 60औं नाममा चाहिँ राणा थारू जाति सूचीकृत भएकोमा र 2077 जेठ 5 गते राणा थारू जाति राजपत्रमा प्रकाशित भएकोमा राणा थारू जाति 2072 सालको संविधानमा सबै संवैधानिक कानुन रूपले प्रदत्त मूलधारमा प्रवेश गरेकोमा प्रदेश सरकार मार्फत सङ्घीय सरकारलाई मेरो व्यक्तिगत तर्फबाट, मेरो पार्टीको तर्फबाट र मेरो समाजको तर्फबाट पनि हृदयदेखि म धन्यवाद दिन चाहन्छु। र साथै राणा थारू जातिको महान होली पर्वको खगडेर पूजाको प्रदेश स्तरीय एक दिने बिदा दिने घोषणा गरेकोमा प्रदेश सरकारलाई मेरो व्यक्तिगत पार्टीको तर्फबाट र समाजको तर्फबाट पनि म धेरै धेरै प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु। र फेरि पुनः म भन्न चाहन्छु 3 वर्ष काटिसक्यो, अहिलेसम्म हामी सोझा सांसदहरूलाई कुनै पनि बजेट चाहिँ अहिलेसम्म हामीले यो सरकारले दिएको छैन, दिने पनि छैन, विश्वास हामीले गरेका छौँ। त्यसकारण यो चाहिँ बजेटकोमा खारिजीकोमा माग गर्न चाहन्छु। यो बजेट खारिज होस्। यो चाहिँ सबै विकासमा तपाईहरूले आफै विकास गर्नुहोस्, आफै लगाउनुहोस्, आफै हरेक ठाउँमा गर्नुहोस्। र दोस्रो चाहिँ तपाईँको रुकुम जिल्लामा 21औं शताब्दीमा यो छुवाछुत विभेद जुन गरिएको छ, तपाईँ छुवाछुत गर्नेलाई म प्रश्न गर्न चाहन्छु। तपाईँ आफ्नो शरीरको खुन काट्नुहोस्, देखाउनुहोस् र चाहिँ दलितको खुन काटेर देखाउनुहोस्। त्यो खुन एउटै मिल्छ कि मिल्दैन, रातो हो कि कालो हो। त्यसकारण तपाईँहरूले विभेद गरेर अरूको बालबच्चाको हत्या गर्नेलाई कानुनको कठघारामा तुरन्तै ल्याउनु पर्छ। त्यसको देरी पनि हुनु भएन। यो हप्ता त्यो हप्ता, अहिले हुन्छ तैले हुन्छ, तुरन्त कानुनको कठघारामा ल्याएर कारबाही गरियोस्। म माग गर्न चाहन्छु दोषीमाथि कानुनको दायरामा ल्याएर कारबाही गरियोस् भन्दै म पुनः यो 6औं अधिवेशनको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। मान्य सदस्यहरू, आजको विशेष समय यही समाप्त हुन्छ। मान्य सदस्यहरू, आर्थिक मामिला तथा योजना मन्त्रालयबाट प्रदेश आर्थिक कार्यविधि पहिलो संशोधन अध्यादेश 2077 बमोजिम सुदूरपश्चिम प्रदेश सरकारका मान्य आर्थिक मामिला तथा योजना मन्त्रीले आर्थिक वर्ष 2076-77 को विनियोजन विधेयकमा समावेश हुने बजेट तथा कार्यक्रमको सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरू कर प्रस्ताव बाहेक सहितको पूर्व बजेट तयार गरी प्रदेश सभामा प्रस्तुत गर्नुपर्ने व्यवस्था अनुसार प्रदेश सभामा आर्थिक वर्ष 2077-78 को पूर्व बजेट छलफलको लागि आगामी 2077 साल ज्येष्ठ 13 गतेका लागि विशेष समय उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछौँ भनी मिति 2077-2/9/1829 को पत्र प्राप्त हुन आएको जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म आर्थिक मामिला तथा योजना मन्त्री माननीय झपट बहादुर बोहरालाई प्रदेश आर्थिक कार्यविधि पहिलो संशोधन अध्यादेश 2077 बमोजिम आगामी आर्थिक वर्ष 2077-78 को बजेट तयारीका लागि विनियोजन विधेयकको सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरू सहित पूर्व बजेट छलफलका लागि तयार गरिएको दस्तावेजलाई सभा समक्ष प्रस्तुत गर्न अनुमति दिन्छु। के सुन्ने माइक
बजेटको बारेमा सिद्धान्त र त्यसका बारेमा बोल्नुभन्दा अगाडि प्रक्रियागत रूपमा संविधानसम्म तरिकाले त्यो अगाडि बढेको छैन, त्यसको बारेमा म स्पष्ट पार्न चाहन्छु। त्यसैले मैले समयको माग गरेँ। सभामुख के हो भनौँ, जानकारी गराउँ। सभामुख महोदय, समयको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। प्रदेशको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा प्रदेशभित्र मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुखले अध्यादेश जारी गर्न सक्नेछ भन्ने संविधानको धारा 202 मा यसको व्यवस्था छ। उपधारा 1 बमोजिम जारी भएको अध्यादेश ऐनसरह मान्य हुनेछ, तर त्यस्तो प्रत्येक अध्यादेश जारी भएपछि बसेको प्रदेश सभाको बैठकमा पेश गरिनेछ र प्रदेश सभाले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुनेछ र त्यसपछि प्रदेश प्रमुखले पनि कुनै बेला पनि त्यसलाई खारिज गर्न सकिनेछ। यदि यसमा प्रक्रिया अगाडि बढेन भने 60 दिनमा त्यो स्वतः निष्क्रिय हुनेछ। नियावली हाम्रो सुदूरपश्चिम प्रदेशको नियावलीको 94 मा संविधानको धारा 202 बमोजिम जारी भएको अध्यादेश जारी भएपछि बसेको सभाको बैठकमा सम्बन्धित मन्त्रीले पेश गर्नेछ औचित्य र कारण सहित। जस्तो यो प्रदेश व्यवस्था जस्तो संघीय व्यवस्थापन कार्यविधिको संविधानको धारा 114 मा के लेखेको छ भने स्पष्टीकरणमा संविधानको धारा 114 को स्पष्टीकरणमा अध्यादेश जारी भएकोलाई संघीय संसदको पहिलो बैठकमा पेश गरिनेछ। यहाँ त 2/3 बहुमत सत्ता पक्षको छ, त्यसलाई पास गरौँ। संविधान विपरीत त्यसलाई अगाडि नबढाउँ, किन भन्दाखेरि यो संविधान विपरीत हुन्छ। यो गलत नजिर गयो भने त्यसले भोलि हामी कसैलाई पनि फाइदा गर्दैन। त्यसैले मैले यो ध्यान आकर्षण सरकारको गरेको। हिजो पनि मैले यो कुराहरू मलाई स्पष्ट थिएन र यो बारेमा सोच्नुपर्छ भन्दाखेरि संविधान सम्मत तरिकाले हुँदैन। यदि यसको निर्क्युल गरेर यसलाई प्रस्तावको रूपमा ल्याएर यहाँ प्रतिपक्षले पनि यसलाई स्वीकार गर्छ, समर्थन गर्छौँ, तर संविधानको मूल मरमरम भावना अनुसार मात्र हामी प्रदेश सभालाई अगाडि बढाउँ। गलत नजिर रह्यो भने पछि पनि यसले हामीलाई धेरै ठुलो समस्या ल्याउन सक्ने भएको हुनाले मैले यो सदनको गरिमा संविधानको मूल्य र मान्यता अनुसार यसलाई अगाडि बढाउँ भनेर मैले आग्रह गरेँ। साथै आज प्रदेश सभाको 6औं अधिवेशनको पहिलो दिनमा माननीय मुख्यमन्त्रीज्यूले यो सभालाई वेटेज दिनुपर्ने, हामीलाई हौसला बढाउनु पर्नेमा उहाँको अनुपस्थिति जहिले पनि अनुपस्थिति रहेको छ। यसमा लेखेको छ यो संविधान सम्मत तरिकाले अगाडि बढोस्। त्यो यसलाई मिचेर अगाडि बढ्दाखेरि गलत परम्पराको थालनी हुन्छ। म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। ल्याउन 1 मिनट। मान्य भरबहादुर खड्काले उठाउनु भएको प्रश्नमा यो संविधानको धारा 202 को कमा के लेखेको छ भने जारी भएपछि बसेको प्रदेश सभाको बैठकमा पहिलो बैठक भने उल्लेख भएको छैन। त्यसैले यो 6 महिनापछि स्वतः निष्क्रिय हुनेछ भन्ने उल्लेख भएको छ। त्यसै पहिलो बैठक भने स्वतः नभएको हुनाले मैले अघि यहाँ उल्लेख गरे अनुसार अर्थमन्त्रीज्यूलाई आफ्नो प्रस्तुति गर्न अनुरोध गर्दछु।
मान्य सभामुख महोदय, सर्वप्रथम क्षमा चाहन्छु। यो माइकमा मैले रुमाल हालेको छु। यो केही प्रिकअसन गर्नुको लागि मात्रै हो यो, अरू अन्यथा केही छैन। यदि कसैलाई यस कुराबाट दुविधा लागेको छ भने म क्षमा चाहन्छु। यो एउटा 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 डिस्टेन्स मेन्टेन गर्नुको लागि, सचेतनाको लागि मात्रै मैले गरेको हो। अन्यथा छ भने अनुमति पाइ। मान्य सभामुख महोदय, मानव सभ्यताको इतिहासमा गम्भीर परिवेशमा हामी खडा छौँ। म पूर्व बजेट छलफल कार्यक्रममा प्रतिवेदन वाचन गर्नुभन्दा अगाडि मान्य सभामुखज्यूको अनुमतिले दुईटा कुरामा प्रवेश गर्ने अनुमति चाहन्छु। पहिलो कुरा, नेपालको संघीय सरकारले लिपुलेक, लिपियाधुरा र कालापानी क्षेत्रलाई नेपालको भूभाग हो भनेर मन्त्री परिषदबाट स्वीकृत गरी नयाँ नक्सा जारी गरेको छ र त्यो नयाँ नक्सा अनुसार संविधान संशोधन गरेर त्यसमा इन्कर्पोरेट गर्ने प्रक्रिया पनि अगाडि बढाएको छ। म मान्य सभामुख मार्फत संघीय सरकारका सम्मान्य प्रधानमन्त्री, मान्य मन्त्रीज्यूहरू, मान्य प्रतिनिधि सभाका सांसदज्यूलाई यस ऐतिहासिक कार्यलाई अगाडि बढाएकोमा र आफ्नो मिचिएको भूभागलाई आफ्नो भनी दावा पेश गरेकोमा प्रदेश सरकारको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। अहिले हामी विशिष्ट परिस्थितिमा रहेको बेहोरा हामी सबैलाई ज्ञात नै छ। यो कोरोनाले मात्रै अहिले हामीलाई जो थला पारेको छ, मलाई लाग्छ मानव इतिहासमा एकै पटक 200 भन्दा बढी मुलुक एकैचोटि लकडाउनको र सोशल डिस्टेन्समा बस्नुपर्ने मानव सभ्यताको उत्पत्ति भए पश्चात यो पहिलोचोटि हुन गइरहेको जस्तो लाग्छ मलाई। तथापि परापूर्व कालमा पनि नभएका होइनन्। मलाई लाग्छ यो पृथ्वीमा मानवको उत्पत्ति भए भन्दा अगाडि नै, जसलाई हामी ब्याक्टेरिया भन्छौँ, जो भाइरस भन्छौँ, ती 3 अरब वर्ष अगाडि विद्यमान थिए अरे र मानव सभ्यता 1,50,000 वर्षभन्दा 1,50 लाख वर्षभन्दा अगाडि मात्रै थियो अरे, 1,30,000 वर्ष। त्यसैले सबैभन्दा पहिला रोग विश्वमा यो लगभग ईसा पूर्व 8,000 वर्ष अगाडि यो ईसा पूर्व 8,000 वर्ष अगाडि चाहिँ त्यो रोग विश्वमा संक्रमण फैलिएको भन्ने इतिहासमा त्यो लेखिएको छ। जो यो रोगको लागि 30% मान्छेको चाहिँ डेथ भएको रहेछ र विश्वभरि लगभग 90-80 करोड मान्छे चाहिँ संक्रमित भएर मृत्यु भएको बेहोरा इतिहासको कालखण्डमा यो चाहिँ दर्ज भएको हामीले पाएका छौँ। त्यस्तै अर्को यो चाहिँ जो मैले बिफर महामारीको रूपमा भने एन्टिनाइन प्लेग रोगको पनि यसमा ठुलो असर परेको रहेछ। सन् 165 देखि 180 सम्मको अवधिमा फैलिएको यसको मृत्यु दर 30 देखि 90% भएको रहेछ र 50 लाख भन्दा बढी मान्छेहरू यसको शिकार भएका रहेछन्। तेस्रोमा जस्टिएसन प्लेग भन्ने सन् 541 देखि 542 सम्म भएको रहेछ, 40% यसको मृत्यु दर भएको रहेछ
लगभग 10 करोड मान्छेको यसमा मृत्यु भएको रहेछ। त्यसपछि यो ब्ल्याक डेथ भन्ने एउटा प्लेग रोगको महामारीको पनि 1346 देखि 1353 सम्म भएको रहेछ। लगभग 10 करोड मान्छे यहाँ पनि मरेका रहेछन्। पाँचौँमा यो कोको लिस्टनी भन्ने 1540 देखि 1585 मा उत्पत्ति भएको रहेछ। यसमा 2 करोड मान्छेहरूले आफ्नो ज्यानको समर्पण गरेको रहेछ यस रोगपट्टि। त्यस्तै हजुर मन्त्रीजीको भनाइप्रति मेरो केही ध्यान आकर्षण छ। ए सभामुख महोदय, मान्य आर्थिक मामिला योजना मन्त्री बोलिरहँदा एउटा राम्रो कुरा भन्नुभयो, तर कालापानी लिपुलेक क्षेत्र विवादित भूमि हो भन्नुभयो। यो हाम्रो संसदको रेकर्डबाट हटाइयोस्। त्यो भूमि नेपालको सार्वभौम भूमि हो, हाम्रो अखण्ड भूमि हो, धेरै प्रमाणले जुटाउँछ। हाम्रो मन्त्रीले औपचारिक फर्मबाट हाम्रो संसदमा विवादित भूमि भन्ने हो भने यसलाई हामीले मान्ने छैन। यो हाम्रो संसदको रेकर्डबाट हटाइयोस्। म मान्य साक्षीजीलाई अनुरोध गर्न के चाहन्छु भने हाम्रो विवादित भूमि भने भारतले विवादित भूमि भनेको भन्नु खोजेको मैले त्यो आशय हो। सभामुख महोदय, यस्तो रेकर्ड हटाइयोस्। मैले माने यो कुरा, तर मैले आफ्नो तर्फबाट मात्र प्रत्युत्तर दिएको। मैले विवादित भनेको नि भारतले भनेको विवादित भनेर। अगाडि बढाउँ। त्यसपछि छैटौँमा यो अमेरिकन एउटा प्लेगको पनि आएको रहेछ। यो 16औं शताब्दीमा यसमा पनि धेरै मान्छेले गरेका रहेछ। त्यस्तो गर्दा गर्दै अहिले लगभग कोरोनाको स्टेज आएको छ। अहिलेसम्म भ्याक्सिन पनि छैनन्, मेडिसिन पनि छैनन्। यसको लागि कोभिड-19 2019बाट प्रारम्भ भएको हो र 2020 को अहिले मे महिना चलिराखेको छ। यो कहिले यसको भ्याक्सिन र मेडिसिन नआएको नाताले 2021 र 2022 कतिसम्म जान सक्छ त्यो पनि अन्यलता छ। त्यसैले यसले ठुलो भयावह परिस्थितिको सामना मानव सभ्यतालाई चुनौतीको रूपमा अगाडि सारेको छ। अहिलेसम्म लगभग 3.5 लाख मान्छेहरू एराउन्डमा चाहिँ नि मृत्युको द्वारमा पुगिसकेका छन्। त्यसैले यो विशिष्ट परिस्थितिमा हामीले ऐक्यबद्धता जारी गरेर सामूहिक रूपमा चुनौतीको हामीले चाहिँ नि सामना गर्नुपर्ने परिस्थिति अपरिहार्य रहेको छ। यसै परिवेशमा बजेटका छलफलका कार्यक्रमहरू, यसै परिवेशमा छैटौँ अधिवेशन, यसै परिवेशमा नीति तथा कार्यक्रम र आगामी आर्थिक वर्ष 77-78 को लागि पनि असाढ 1 गते बजेट प्रस्तुत हुने कार्यक्रम रहेको छ। अब म विषयवस्तुमा जाने अनुमति चाहन्छु। मान्य सभामुख महोदय, नेपालको संविधान बमोजिम यस गरिमामय प्रदेश सभामा सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रीको हैसियतले प्रदेश आर्थिक कार्यविधि पहिलो संशोधन अध्यादेश 2077 को दफा 9 तथा प्रदेश सभा नियमावली 2074 को नियम 133 को उपनियम 2 को कानूनी व्यवस्था अनुरूप विनियोजन विधेयक 2077 का सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरू कर प्रस्ताव बाहेक यस गरिमामय सदन समक्ष प्रस्तुत गर्न पाउँदा गौरवको अनुभूति गरेको छु। महामारीको रूपमा फैलिएको कोभिड-19 को रोग संक्रमणका कारण विश्वका अधिकांश मुलुकहरू आक्रान्त भएका छन्। कोरोना भाइरसको संक्रमणको उपचार, रोकथाम र नियन्त्रणमा अग्रपन्थीमा रही अहोरात्र खटिनु हुने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, जनप्रतिनिधि, कर्मचारी, स्वयंसेवक र निजी क्षेत्र लगायत सम्पूर्ण जनसमुदायप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। कोभिड-19 को कारणले गर्दा ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै निजहरूको शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु। साथै कोभिड-19 रोगबाट संक्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कोभिड-19 रोगको रोकथाम र नियन्त्रण गर्ने कुरामा सरकारले लिने नीतिगत निर्णयको हामी सबैबाट परिपालना भई सहयोग रहनेछ भन्ने कुरामा विश्वस्त छु र सामाजिक दूरी कायम गर्दै आफूलाई सुरक्षित र अरूलाई पनि सुरक्षित राख्न हार्दिक अनुरोध गर्दछु। कोभिड-19 को नियन्त्रण गर्ने सन्दर्भमा प्राथमिकताका साथ बजेट विनियोजन गरिने बेहोरा सम्मानित सभा समक्ष अवगत गराउन चाहन्छु। मानव सभ्यताको उत्पत्ति भए पश्चात विश्व मानव समुदाय र विश्वका सबै मुलुकहरू एकैपटक कोभिड-19 को महामारीको चपेटामा परि लकडाउन गर्न बाध्य भएको पहिलो घटना नै होला। विश्वमा एकैपटक
महामारीको रूपमा फैलिएको कोभिड-19 रोगको सङ्क्रमण रोक्न उचित व्यवस्थापन गर्नुपर्ने र विश्व आर्थिक मन्दीको सङ्घारमा रहेको समयमा प्रदेशको अर्थतन्त्रलाई चलायमान बनाउनुपर्ने कठिन र चुनौतीपूर्ण विषम परिस्थितिमा आर्थिक वर्ष 77-78 को लागि विनियोजन विधेयकको सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीति कर प्रस्ताव बाहेक प्रस्तुत गरिरहँदा चुनौतीसँगै अवसरको गहन जिम्मेवारी बोध गरेको छु। चुनौतीको सामना गर्ने सन्दर्भमा प्राप्त भएका अनुभवको पाठलाई अवसरको रूपमा परिणत गर्दै प्रदेशको अर्थतन्त्रलाई सुखद गन्तव्यतिर पुर्याउने यथेष्ट प्रयत्न गरिनेछ र यसमा सबैको साथ र सहयोग रहनेछ भन्ने कुरामा म विश्वस्त छु। कोभिड-19 को समस्याले गर्दा उद्योग, व्यापार, पर्यटन, व्यवसाय, आयात निर्यात, श्रम लगानीका क्षेत्रहरू अति प्रभावित बन्न पुगेका छन् भन्ने उत्पादनमा शिथिलता आई बेरोजगारीको ठूलो समस्या उत्पन्न भएको छ। भारत र तेस्रो मुलुकबाट जनता आफआफ्नो घर फिर्ता हुने क्रम जारी छ र यसले गर्दा सामाजिक सुरक्षा, खाद्य सुरक्षा र रोजगारीमा निकै ठूलो चुनौतीको सिर्जना हुन गइरहेको छ। आगामी आर्थिक वर्षको बजेटले प्रभावित क्षेत्रलाई सम्बोधन गरी शिथिलताको अन्त्य गर्दै आर्थिक विस्तारलाई प्राथमिकतामा राखी अर्थतन्त्रको पुनरुत्थान नयाँ सिराबाट द्रुत गतिका साथ थप गतिशील बनाउनेतर्फ बजेट केन्द्रित हुनेछ। संहिताको कार्यान्वयन भएसँगै सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै आम जनताले प्रत्यक्ष रूपमा अनुभूति गर्ने गरी लोकतन्त्रको लाभ जनताको घर दैलोमा पुग्नुपर्दछ भन्ने मान्यतालाई ऐतिहासिक अवसर हामीलाई प्राप्त भएको छ। यस अवसरमा नागरिकले यथेष्ट लाभ उठाउन सक्ने गरी काम गर्न हामी सबै प्रतिबद्ध हुनुपर्ने आजको तत्काल आवश्यकता रहेको अनुरोध गर्न चाहन्छु। प्रदेश सरकारको संस्थागत संरचना, मानव संसाधन व्यवस्थापन र वित्तीय स्रोत साधनको समुचित प्रयोग गरी जनताको विकासप्रतिको तीव्र चाहना र प्रदेशको सीमित स्रोत साधनको उपलब्धता बीच तारतम्यता कायम गर्दै उच्च विनियोजन कार्यकुशलता अभिवृद्धि गरिनुपर्ने भएको छ। विनियोजन विधेयक 2077 को सिद्धान्त र प्राथमिकता निर्धारण गर्दा हाम्रो मुलुकले अंगीकार गरेको खुला अर्थनीति, समावेशिता र नेपालको संविधानमा उल्लेखित समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्रको कार्यदिशा, दिगो विकासको राष्ट्रिय प्रतिबद्धता, दीर्घकालीन सोच सहितको 15 अवधि योजना आदिलाई मार्गदर्शनको रूपमा लिएको छु। साथै विगतको निर्वाचन मार्फत जन अनुमोदित चुनावी प्रतिबद्धतालाई पनि विनियोजन विधेयक 2077 को सिद्धान्त तथा प्राथमिकता तय गर्दा आधारको रूपमा लिएको छु। कोभिड-19 को जोखिम न्यूनीकरणमा राष्ट्रिय ऐक्यबद्धता महत्त्वपूर्ण रहेको छ। शिथिल प्राय भएको सामाजिक तथा आर्थिक जीवन चक्रलाई पुनर्स्थापित र गतिशील बनाउन हामी सबैको क्रियाशीलता आवश्यक रहेको छ। यसमा सबैको साथ र सहयोग रहने कुरामा म विश्वस्त छु। माननीय सभामुख महोदय, अब म यस सम्मानित सभा समक्ष विनियोजन विधेयक 2077 मा समावेश हुने बजेटका सिद्धान्तहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपालको संविधानमा उल्लेखित मौलिक हकको प्रभावकारी कार्यान्वयन गर्ने दिशामा आगामी आर्थिक वर्षको बजेट निर्देशित हुनेछ। प्रदेशमा सबल र सक्षम अर्थतन्त्रको आधारशिला स्थापना गर्नुको लागि बजेट निर्माण गर्दा संविधानले व्यवस्था गरेका राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू र लोक कल्याणकारी राज्यको आधारभूत सिद्धान्तको परिपालना गरिरहेछ। खुला, स्वस्थ र प्रतिस्पर्धी बजार अर्थतन्त्रको सुदृढीकरणबाट उत्पादकत्व, उद्यमशीलता र प्रविधिलाई प्रोत्साहन गर्दै स्वतन्त्र, समृद्ध र सबल अर्थतन्त्र निर्माण गरिनेछ। निजी क्षेत्रलाई सामाजिक जिम्मेवारी सहितको आर्थिक वृद्धिको साझेदारीको रूपमा अगाडि बढाइनेछ। सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागितामा तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास तथा प्राप्त प्रतिफलको न्यायोचित वितरण गरी समतामूलक समाज निर्माण गर्ने सिद्धान्त अवलम्बन गरिनेछ। यसबाट समृद्ध, स्वाधीन एवं समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको आधार तयार गरिनेछ। उपलब्ध न्यून स्रोत र साधनबाट अधिकतम प्रतिफल हासिल गर्नुपर्ने अवस्थामा प्राथमिकताको आधारमा कार्यक्रम तथा आयोजना छनौट गर्ने सिद्धान्त अवलम्बन गरिनेछ। बजेट तर्जुमा गर्दा आवधिक योजना, नेपाल सरकारको वित्त नीति, नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति, प्रदेश सरकारको नीति तथा कार्यक्रम र स्थानीय तहका आवश्यकता समेतलाई ध्यानमा राखी समन्वय, सहकार्य र सहकारिताको सिद्धान्त अवलम्बन गरिनेछ। बजेट निर्माण गर्दा चालू खर्चलाई वाञ्छित सीमाभित्र राखी पुँजीगत खर्च अभिवृद्धि गर्ने गरी
विनियोजन कुशलताको सिद्धान्त अवलम्बन गरिनेछ। सरकारले गर्ने खर्चलाई मितव्ययिता तथा पारदर्शिता सहितको उत्तरदायित्व सुनिश्चित हुने गरी प्रदेश व्यवस्थापिकाबाट अनुमोदन नगरी खर्च नगर्ने बजेटको सिद्धान्त र परिधिको पूर्ण पालना गरिनेछ। माननीय सभामुख महोदय, अब म आर्थिक वर्ष 77-78 को बजेटको उद्देश्यहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। समाजवाद उन्मुख अर्थतन्त्रको निर्माणमा टेवा पुर्याउने, कोभिड-19 रोग संक्रमणबाट शिथिल भएको अर्थतन्त्रको पुनरुत्थान गर्ने, समावेशी र दिगो आर्थिक विकास मार्फत सामाजिक न्याय कायम गर्ने, रोजगारी र स्वरोजगारी सिर्जना गरी अर्थतन्त्रलाई गतिशील बनाउने, कृषिमा आत्मनिर्भरता हासिल गर्न उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्दै खाद्य सुरक्षा, आपूर्ति व्यवस्थापन र पोषणको अवस्थामा सुधार गर्ने, गुणस्तरयुक्त आधुनिक प्रदेश स्वास्थ्य सेवा प्रणालीको विकास गर्ने, प्रदेशमा गुणस्तरीय शिक्षा प्रणालीको विकास गर्ने, आन्तरिक उत्पादन वृद्धि, निर्यात प्रोत्साहन र आयात प्रतिस्थापन गर्ने, पूर्वाधार क्षेत्र कार्यक्रमलाई सघन रोजगारी सृजनासँग एकीकृत गर्ने, प्रदेशका नागरिकलाई समावेशिता, क्षमता र सुशासनको प्राप्ति गराउने र समग्र आर्थिक स्थायित्व कायम गर्ने। माननीय सभामुख महोदय, अब म कर प्रस्ताव बाहेकको आर्थिक वर्ष 77-78 को बजेटका प्राथमिकताहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। बेरोजगारी, गरिबी र कोभिड-19 को महामारीबाट आक्रान्त नागरिकलाई तत्काल राहत पुग्ने, गरिबी न्यूनीकरण गर्ने र स्वास्थ्य सुरक्षा प्रदान गर्ने कार्यक्रमलाई प्रमुख प्राथमिकतामा राखिनेछ। कोभिड-19 रोग संक्रमण र यसको रोकथामको लागि गरिएको बन्दाबन्दीको कारण सुदूरपश्चिम प्रदेशको समग्र अर्थतन्त्रमा पर्न गएको र भविष्यमा पर्न सक्ने नकारात्मक असर र क्षति न्यूनीकरण गर्ने तथा अर्थतन्त्रको पुनरुत्थानमा सहयोग पुर्याउने कार्यक्रमलाई उच्च प्राथमिकता प्रदान गरिनेछ। स्वदेश तथा विदेशमा रोजगारी गुमाएका नागरिकहरूको आय आर्जन बढाई अर्थतन्त्रलाई गतिशील र चलायमान गराउन उनीहरूमा रहेको ज्ञान, सिप र क्षमता प्रयोग गरी कृषि तथा गैर कृषि क्षेत्रको उत्पादन तथा उत्पादकत्व अभिवृद्धि गर्ने क्षेत्रमा प्रदेश सरकारका विकास क्रियाकलापहरू लक्षित हुनेछन्। स्थानीय सिप स्रोत र साधनमा आधारित लघु, साना तथा घरेलु एवं मझौला उद्योग तथा व्यवसाय प्रबन्धन गरी रोजगारी तथा स्वरोजगारी मार्फत आय आर्जन वृद्धि गर्ने क्रियाकलापहरूलाई प्राथमिकता दिई प्रोत्साहन गरिनेछ। शिक्षा, स्वास्थ्य, मानव विकास लगायतका सूचकाङ्कमा पछाडि परेका बाजुरा, बझाङ, दार्चुला र अछाम जिल्लाहरूमा सञ्चालन हुने कार्यक्रमहरूलाई प्राथमिकताका साथ बजेट विनियोजन गर्नेछ। प्रदेशमा रहेका छाउपडी प्रथा, जातीय छुवाछुत, बाल विवाह, महिला हिंसा लगायतका सामाजिक कुरीतिहरू विरुद्ध लड्न विशेष कार्यक्रम सञ्चालन गर्नेछ। संविधान प्रदत्त मौलिक हकको कार्यान्वयनमा सहयोग पुग्ने गरी संविधानको मार्गदर्शन र संघीय सरकारले लिएका राष्ट्रिय विकासका लक्ष्यहरू, प्रदेश सरकारको प्राथमिकता र दिगो विकासका लक्ष्यहरू हासिल गर्ने दिशामा केन्द्रित कार्यक्रमलाई प्राथमिकता दिइनेछ। पिछडिएको वर्ग, लिङ्ग, जात, जाति र समुदायलाई स्रोत र अवसरहरूको वितरण र पुनर्वितरण मार्फत सामाजिक न्याय सहितको सुरक्षा प्रदान गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेशको विकास निर्माण र सेवा प्रवाहलाई जवाबदेही, उत्तरदायी एवं पारदर्शी बनाउँदै प्रविधिको प्रयोग मार्फत सुशासन प्रवर्धनमा टेवा पुर्याउने कार्यक्रम सञ्चालन गरिनेछ। माननीय सभामुख महोदय, अब म आर्थिक वर्ष 77-78 को बजेट विनियोजनको लागि अवलम्बन गरिने प्रमुख नीतिहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 77-78 को वार्षिक विकास कार्यक्रम निर्माण गर्दा बजेटका मूल्य मान्यता, सिद्धान्त, योजनाको छनौटको मापदण्ड, विधि र प्रक्रिया अनुसरण गरिनेछ। कोभिड-19 रोगको महामारीबाट प्रभावित नागरिकहरूलाई तत्काल राहत र पुनर्स्थापना कार्यक्रम सञ्चालन गरी कल्याणकारी राज्यको अवधारणालाई मूर्त रूप दिने नीति लिइनेछ। महामारीजन्य रोगको पहिचान, उपचार, नियन्त्रण एवं रोकथाम गर्न प्रदेश स्वास्थ्य प्रणालीको समुचित विकास गर्ने नीति अवलम्बन गरिनेछ। जनताहरूसँग रहेको ज्ञान, स्थानीय सिप र क्षमताका आधारमा रोजगारी गुमेका कोभिड-19 का कारणले विदेशबाट फर्किआएका र बेरोजगार नागरिकहरूलाई पहिचान गरी तिनीहरूलाई उत्पादकत्व अभिवृद्धिमा परिचालन गरी रोजगारी प्रदान गर्ने नीति अंगीकार गरिनेछ। जनतालाई आर्थिक क्रियाकलापमा आबद्ध गराउने गरी आय आर्जन बढाउने र सामाजिक परिचालन मार्फत सशक्तिकरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रदेश सरकारले कार्यक्रमहरू सञ्चालन गर्दा संघीय सरकारले यस प्रदेशमा सञ्चालन गरेका गरिबी निवारणसँग सम्बन्धित कार्यक्रमहरूको परिपूरक हुने गरी सञ्चालन गरिनेछ।
सङ्घीय सरकार र स्थानीय तह सहितको साझेदारी र विकास साझेदारहरू समेतको संलग्नतामा सञ्चालित खाद्य सुरक्षा एवं पोषण कार्यक्रमहरूलाई सहयोग पुग्ने गरी प्रदेश सरकारले कार्यक्रम सञ्चालन गर्नेछ। निर्माणोन्मुखी कृषि प्रणालीलाई व्यवसायिक कृषि प्रणालीमा रूपान्तरण गरी कृषि उपजको भण्डारण र बजारीकरणमा जोड दिँदै आत्मनिर्भरतातर्फ उन्मुख हुने नीति अवलम्बन गरिनेछ। कृषिमा आधारित ग्रामीण उद्योगको स्थापना तथा सञ्चालन गर्दै कृषिमा आत्मनिर्भरताको नीति अवलम्बन गरिनेछ। कृषिजन्य वस्तुको उत्पादन भण्डारण र बजारीकरणमा संलग्न प्रदेश सरकारका निकायहरूबीच कार्यक्रम निर्माण र कार्यान्वयनका चरणमा देखिने आवश्यक समन्वय गरी नीति अवलम्बन गरिनेछ। प्रदेशमा रहेको जडीबुटीको प्रचुर सम्भावनालाई उत्पादन एवं बजारीकरणसँग आबद्ध गर्न सार्वजनिक निजी साझेदारीको नीति अवलम्बन गरिनेछ। जल जङ्गल जडीबुटीको वैज्ञानिक र दिगो विकासका साथ व्यवस्थापन गर्ने नीति लिइनेछ। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न साना सिँचाइ, सतह सिँचाइ, डिप ट्युबवेल र मध्यम खालका सिँचाइ प्रणाली सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने निकायले कृषि मन्त्रालयसँग समन्वय गरी कार्यक्रम तयारी, छनौट र कार्यान्वयनमा अन्तराबद्धता कायम गर्ने नीति अवलम्बन गरिनेछ। प्रदेश सरकारको अधिकारमा रहेका सडक सञ्जालको आवश्यकता पहिचान गरी आवश्यक मर्मत सम्मार, नयाँ लोकमार्गहरूको निर्माण र नियमित सञ्चालन हुन सक्ने गरी यातायातलाई भौतिक पूर्वाधारको प्रमुख मेरुदण्डको रूपमा विकास गर्ने नीति अवलम्बन गरिनेछ। वैकल्पिक ऊर्जा र लघु जलविद्युतका कार्यक्रम मार्फत ग्रामीण विद्युतीकरण गर्ने नीति अवलम्बन गरिनेछ। आम प्रदेशवासीलाई स्वच्छ खानेपानी तथा सरसफाइको सुविधा उपलब्ध गराउनेतर्फ उच्च प्राथमिकता दिइनेछ। वर्षेनी बाढी पहिरोको कारणले खेतीयोग्य भूमि र मानव बस्ती कटानबाट हुने आकस्मिक क्षति न्यूनीकरण गर्न दीर्घकालीन सोचसहित नदी नियन्त्रण तथा तटवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेशको उच्च आर्थिक विकासको लागि प्रदेश गौरवका आयोजना तथा रूपान्तरणकारी आयोजनाहरूलाई आवश्यक स्रोत सुनिश्चित गरिनेछ। प्रदेशलाई प्राप्त राजस्व परिचालनको अधिकारको अधिकतम सदुपयोग गरी प्रदेशको आयमा आन्तरिक राजस्वको आकार बढाउन करका स्थापित सिद्धान्तहरूलाई अवलम्बन गरिनेछ। मानव विकास सूचकाङ्कमा पछाडि परेका जिल्लालाई प्राथमिकता दिँदै सबै जिल्लाहरूमा सन्तुलित विकास गर्ने नीति अवलम्बन गरिनेछ। सञ्चार पूर्वाधारको समुचित निर्माण मार्फत सूचना प्रवाह, सशक्तिकरण र सेवा प्रवाहसँग जनतालाई आबद्ध गरी आधुनिक प्रविधिको प्रयोग र पहुँच विस्तार गर्ने नीति अवलम्बन गरिनेछ। आर्थिक विकास तथा रोजगारीको प्रमुख आधारको रूपमा रहेको घरेलु तथा साना र मझौला उद्योग एवं व्यवसायको प्रवर्धन गर्ने नीति अंगीकार गरिनेछ। मूल्य अभिवृद्धिमा यथेष्ट योगदान हुने उद्योगको विकासका लागि निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण गर्ने कार्यमा शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। प्रदेश विकासको मेरुदण्डको रूपमा रहेको धार्मिक, सांस्कृतिक, पुरातात्विक, पर्यटकीय पूर्वाधारहरूको विकास तथा प्रवर्धन मार्फत आन्तरिक एवं बाह्य पर्यटनको लागि आकर्षक गन्तव्य स्थल निर्माण गर्नेतर्फ बजेट व्यवस्था गरिनेछ। प्रदेशमा सबल वित्तीय पहुँचका लागि नेपाल सरकार तथा अन्य नियमनकारी निकायहरूसँग समन्वय र सहकार्य गरिनेछ। वित्तीय सचेतना बढाउने नीति अवलम्बन गरिनेछ। प्रदेशमा निरक्षरमा उन्मूलन गरी साक्षर प्रदेश निर्माण गर्न तय गरिएका कार्यक्रमहरूलाई निरन्तरता दिँदै सूचना प्रविधिमा आधारित गुणस्तरीय शिक्षाको विकास गरिनेछ। सिपयुक्त जनशक्ति उत्पादनका लागि प्राविधिक तथा व्यावसायिक शिक्षा विकासमा जोड दिइनेछ। आम नागरिकलाई स्वच्छ तथा सफा वातावरणमा बाँच्न पाउने अधिकार सुनिश्चित गर्ने सबै किसिमका विकासका क्रियाकलापहरू वातावरण मैत्री हुने व्यवस्था गरिनेछ। सामाजिक सुरक्षा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न आवश्यक समन्वय गरिनेछ। सीमान्तकृत वर्ग र समुदायको लागि आर्थिक सामाजिक सुरक्षाको व्यवस्थाको लागि आवश्यक पहल गरिनेछ। श्रम तथा रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि आवश्यक नीतिगत तयारी गरी असल श्रम सम्बन्ध स्थापित गर्ने कार्यदिशा तय गरिनेछ। बेरोजगारीको अन्त्य गर्न प्राविधिक सिपयुक्त जनशक्ति तयार गरी लघु उद्यमको माध्यमबाट स्वरोजगार वृद्धि गर्न बजेट विनियोजन गरिनेछ। सार्वजनिक सूचना प्रवाहलाई छिटो, छरितो र पारदर्शी बनाउन सूचना प्रविधि मैत्री प्रशासनको विकास गरिनेछ।